नमस्कार, म हौ स्मृति मल्ल। आज हामी राष्ट्र ब्याङ्कसँग भलाकुसारीको तेस्रो भागमा आइपुगेका छौँ। नेपाल राष्ट्र ब्याङ्कको यो पडकास्ट श्रृङ्खलाको तेस्रो भागसम्म आइपुग्दाखेरि हामीलाई आशा छ तपाईँले राष्ट्र ब्याङ्क देशको केन्द्रीय ब्याङ्क हो र यसले के कसरी काम गर्दै आइरहेको छ, के भूमिकाहरू निभाइरहेको छ भन्ने विषयमा विषयगत र सम्बन्धित व्यक्तिहरू मार्फत नै बुदागत रूपमा विस्तृत जानकारी लिइरहनु भएको छ। यसले गर्दाखेरि पक्कै पनि यहाँहरूलाई विभिन्न कोणबाट सहयोग पुगेको छ नै। ढिला नगरी आजको विषयमा म प्रवेश गर्न चाहन्छु। आज हामीले विशेष गरी धेरै सुन्ने गरिएको विषय तरलता भनेको सुन्छौँ। यो तरलता भनेको खासमा के हो र यसलाई यो विषयलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले कसरी हेरिरहेको हुन्छ, यसमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र यसको लागि आज हामीसँग आजको यो तेस्रो भागमा रहनुहुनेछ मौद्रिक व्यवस्थापन विभागका कार्यकारी निर्देशक सर पीताम्बर भण्डारी सर। सर नमस्ते, स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। अब पीताम्बर सरलाई मैले विषयवस्तुमा प्रवेश गराउनुभन्दा अगाडि अलिकति थोरै पीताम्बर सरको बारेमा केही जानकारी गराउन चाहे। पीताम्बर सर हाल नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक व्यवस्थापन विभागमा कार्यकारी निर्देशकका रूपमा कार्यरत हुनुहुन्छ। यसअघि उहाँले जनशक्ति व्यवस्थापन विभाग त्यस्तै वित्त कम्पनी सुपरिवेक्षण विभागमा पनि कार्यकारीको भूमिका निभाइसक्नु भएको छ। ढिला नगरी सरलाई अब म जोड्न चाहन्छु। सर, जस्तो अब तरलता अर्थात् लिक्विडिटी भनेको हामी धेरै सुन्छौँ, बजारमा समाचारमा सुनिरहेका हुन्छौँ। खासमा चाहिँ यो तरलता भनेको के हो, यसको कन्सेप्ट हामी बुझौँ, त्यसपछि बाँकी कुराहरू जोडौँ कि? निश्चय पनि यो ब्याङ्किङ क्षेत्रमा चाहिँ तरलता भन्ने शब्द अत्यन्तै प्रचलनमा रहेको अत्यन्तै पपुलर शब्द हो। तरलता भन्नाले ब्रोडली चाहिँ अर्थतन्त्रमा नगद प्रवाहको अवस्था भन्ने बुझिन्छ। फरक प्रसङ्गमा यसले चाहिँ अलिकति फरक खालको अर्थ पनि राख्न सक्दछ। तर जुन प्रसङ्गमा हामी अहिले छलफल गरिरहेका छौँ, खास गरेर केन्द्रीय ब्याङ्कको तरलता व्यवस्थापनसँग सम्बन्धित फङ्सनको विषयमा यससँग रिलेट गर्दाखेरि हामीले तरलता भन्नाले ब्याङ्क तथा वित्तीय संस्थाहरू जसले सर्वसाधारणको निक्षेप स्वीकार गर्दछन् त्यस्ता खालका संस्थाहरूसँग रहेको नगद मौजातको अवस्थालाई बुझ्नुपर्ने हुन्छ। र उनीहरूको नगद मौजातको अवस्था भन्दा बित्तिकै दुई किसिमको नगद मौजातको अवस्था आउँछ। पहिलो चाहिँ उनीहरूले दैनिक आफ्नो कारोबार सञ्चालनको लागि डे टु डे कारोबारको लागि चाहिँ कायम गरिराखेको चाहिँ नगद मौजात, उनीहरू आफैसँग रहेको नगद मौजात। र त्यसबाहेक उनीहरूले आफ्नो स्वदेशी मुद्रा निक्षेप दायित्वको निश्चित प्रतिशत रकम जुन केन्द्रीय ब्याङ्कमा जम्मा गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ राखेको उनीहरूको नगद मौजात र उनीहरूको त्यो बाहेकको अधिक मौजातको अवस्था पनि उनीहरूले केन्द्रीय ब्याङ्कसँग मेन्टेन गरेका हुन्छन्। ती सबैलाई हामीले तरलता भनेर बुझ्नुपर्ने हुन्छ। अब चाहिँ तरलता व्यवस्थापनमा जाउँ। अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यो तरलता व्यवस्थापन हुन त अब अहिले हामी बिस्तारै कुरा गर्दाखेरि यससँग सम्बन्धित धेरै विषयवस्तुहरू आउला, तर सरल भाषामा ठ्याक्कै बुझ्दाखेरि चाहिँ तरलता व्यवस्थापन भनेको चाहिँ के हो अब, र नेपाल राष्ट्र ब्याङ्कको भूमिका यो तरलता व्यवस्थापनमा कस्तो हुन्छ सर? हरेक देशमा केन्द्रीय ब्याङ्कलाई चाहिँ प्रमुख भूमिका तरलता व्यवस्थापनको प्रमुख भूमिका हुन्छ। र नेपालमा पनि नेपाल राष्ट्र ब्याङ्क ऐन 2058ले देशको चाहिँ मौद्रिक अधिकारीको रूपमा केन्द्रीय ब्याङ्कलाई, नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ तरलता व्यवस्थापन गर्ने जिम्मेवारी प्रदान गरेको छ। यस अन्तर्गत खास गरेर बजारको प्रचलित ब्याज दरको अवस्था, अल्पकालीन ब्याज दरहरूको अवस्था, त्यस्तै गरेर कर्जा तथा निक्षेपका ब्याज दरहरूको अवस्था, त्यस्तै गरेर कर्जा तथा लगानीको अवस्था, मूल्य वृद्धिको अवस्था अथवा मूल्य स्तरको अवस्था, देशको बाह्य सन्तुलनको अवस्था, आर्थिक वृद्धिको अवस्था लगायतका विभिन्न पक्षहरूलाई चाहिँ हेरेर केन्द्रीय ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले तरलता प्रवाह गर्ने र तरलता प्रशोषण गर्ने। जस्तो यदि सिस्टममा, यदि ब्याङ्किङ क्षेत्रमा अधिक तरलताको अवस्था छ अथवा आवश्यकताभन्दा बढी तरलताको अवस्था छ भने त्यसलाई चाहिँ प्रशोषण गर्ने, र यदि तरलता कम छ र आवश्यकता यदि बढी छ भनेदेखि त्यस्तो अवस्थामा तरलता प्रवाह गर्ने विभिन्न उपकरणहरू प्रयोग गरेर, त्यो अवस्थामा चाहिँ केन्द्रीय ब्याङ्कले विभिन्न उपकरणहरू प्रयोग गरेर तरलताको व्यवस्थापन गर्दछ। भन्दा हामीले तरलता व्यवस्थापन भनेर के बुझ्नुपर्ने हुन्छ भने
बजारमा तरलता अधिक रहेको अवस्थामा त्यसलाई चाहिँ प्रोत्साहन गरेर केन्द्रीय ब्याङ्कले लिने र बजारमा आवश्यकताभन्दा कम तरलता भएको अवस्थामा त्यसलाई चाहिँ परिपूर्ति गर्नको निम्ति केन्द्रीय ब्याङ्कले तरलता बजारमा पठाउने त्यो प्रक्रियालाई चाहिँ हामीले तरलता व्यवस्थापन भन्दछौँ। भनेपछि यो तरलता व्यवस्थापन अर्थात् लिक्विडिटी मेन्टेन गर्नको लागि चाहिँ केन्द्रीय ब्याङ्कले धेरै कुराहरूमा ध्यान पुर्याउनु पर्ने हुँदो रहेछ, धेरै कुराहरूको अध्ययन गर्नुपर्ने हुँदो रहेछ सरले भनेअनुसार बुझ्ने हो भने चाहिँ। जस्तो अब सरले भन्नुभयो तरलता प्रवाह र तरलता प्रशोचन गर्ने अवस्था भन्नुभयो। अब सुरुमा चाहिँ तरलता प्रवाह गर्ने अवस्था कस्तो बेलामा आउँछ, अब अलिकति त यहाँले भन्नु पनि भएको छ, त्यसलाई चाहिँ अझै विस्तृत रूपमा बुझाउँदाखेरि चाहिँ बजारमा कस्तो अवस्था देखियो भने चाहिँ हामी तरलता प्रवाह गर्नुपर्ने हुन्छ। जस्तो बजारको अवस्था भन्नाले खास गरेर ब्याज दरहरू तरलताको अवस्थाले प्रत्यक्ष रूपमा बजारमा प्रचलित ब्याज दरहरूलाई चाहिँ प्रभावित गर्दछ। त्यसकारण बजारको ब्याज दरहरू यदि उच्च छ, कर्जा लगानी गर्न सक्ने अथवा लगानीको लागि चाहिँ कर्जाका ब्याज दरहरू उच्च रहेका छन् भनेदेखि त्यस्तो अवस्थालाई चाहिँ तरलता अभाव भएको अवस्था अथवा सर्टेज अफ लिक्विडिटीको अवस्था भनेर बुझ्नुपर्ने हुन्छ। त्यस्तो अवस्थाले देशमा चाहिँ लगानी कम हुने अथवा लगानी हुन नसक्ने, कर्जा प्रवाह हुन नसक्ने, त्यसले गर्दा मुलुकको आर्थिक वृद्धि समेतलाई चाहिँ प्रतिकूल प्रभाव पर्न सक्ने कारणले गर्दा ती कुराहरूलाई एड्रेस गर्नको निम्ति त्यस्तो अवस्था हटाउनको निम्ति केन्द्रीय ब्याङ्कले विभिन्न उपकरण प्रयोग गरेर तरलता प्रवाह बजारमा तरलता प्रवाह गर्छ अथवा नगदको प्रवाह गर्छ भने त्यसको अपोजिट, त्यसको चाहिँ विपरीत यदि बजारमा यदि तरलता बढी छ, ब्याज दरहरू निकै तल छन्, बटममा छन्, त्यसले गर्दाखेरि चाहिँ कन्ज्युमरहरूको खर्च गर्ने प्रवृत्ति बढ्ने र त्यसले चाहिँ एग्रिगेट डिमान्डलाई चाहिँ एक्सपान्सन गर्ने र त्यो अनुसारको उत्पादन नहुने अवस्थामा चाहिँ अथवा सप्लाई साइडमा चाहिँ कन्स्टेन्ट भएको अवस्थामा त्यसले मूल्य स्थायित्व, बाह्य क्षेत्र स्थायित्व जस्ता विषयहरूलाई चाहिँ प्रतिकूल प्रभाव पर्न सक्ने अवस्था देखेमा चाहिँ बजारबाट बढी भएको तरलतालाई प्रशोचन गर्नुपर्ने हुन्छ। यो दुईवटा फरक अवस्था हुन्छ, त्यो फरक अवस्थालाई हेरेर चाहिँ प्रवाह गर्ने अथवा प्रशोचन गर्ने भन्ने चाहिँ निर्णय केन्द्रीय ब्याङ्कले लिन्छ र त्यो अनुसार अब जस्तो बारम्बार सरले भनेको जस्तो अब प्रवाह र यो प्रशोचन गर्ने टुल्सहरू विभिन्न उपकरणहरू चाहिँ हामी प्रयोग गर्छौँ। अब त्यो टुल्स उपकरणहरू चाहिँ त्यो फरक अवस्थामा फरक नै हामीलाई आवश्यक पर्छ अथवा कसरी गर्छौँ, अलिकति त्यो टुल्सहरूको बारेमा भन्ने हामीले कसरी काम गर्छौँ? तरलता व्यवस्थापनको लागि नेपाल राष्ट्र ब्याङ्कले प्रयोग गर्ने उपकरणहरू टुल्सहरू चाहिँ खास गरेर दुई किसिमको टुल्सहरू प्रयोग गर्छौँ। एउटा चाहिँ खास गरेर अलिक सर्ट टर्म अल्पकालीन प्रकृतिको तरलताको अवस्था डेभलप भएको छ, मतलब तरलता बढी भए पनि त्यो अल्पकालीन प्रवृत्तिको छ अथवा तरलता कम भए पनि त्यो अल्पकालीन प्रकृतिको छ भनेदेखि त्यस्तो अवस्थामा हामीले सर्ट टर्म इन्स्ट्रुमेन्ट्सहरू प्रयोग गर्छौँ। त्यस्ता सर्ट टर्म इन्स्ट्रुमेन्ट्सहरूमा खास गरेर रिपो र रिभर्स रिपोहरू प्रयोग हुन्छन् भने अलिकति लङ्गर होराइजनमा चाहिँ लिक्विडिटीको डेभलपमेन्ट भएको छ अथवा लङ्गर टर्मको जस्तो लाग्छ भने चाहिँ स्ट्रक्चरल टाइपको भन्छौँ हामी त्यसलाई। त्यस्तो खालको लिक्विडिटी डेभलपमेन्ट छ, आइदर सर्टेज अर सर्प्लस जुनसुकै अवस्था पनि हुनसक्छ। त्यस्तो अवस्था छ भने हामीले जनरली आउटराइट सेल र आउटराइट पर्चेज भन्ने उपकरणहरू प्रयोग गर्छौँ। खास गरेर आउटराइट सेल भनेको चाहिँ बजारमा अधिक तरलताको अवस्था छ भनेदेखि चाहिँ त्यो तरलतालाई प्रशोचन गर्नको निम्ति आउटराइट सेल गर्छौँ। अब आउटराइट सेल भनेको र यदि बजारमा त्यो चाहिँ लिक्विडिटी तरलता अर्थात् क्यास फ्लो बढी भनौँ न अझै सबैले बुझ्ने भाषामा, होइन? हजुर हो, बढी भएको अवस्थामा चाहिँ हामीले गभर्मेन्ट सेक्युरिटिजहरूको आउटराइट सेल गर्छौँ। त्यो गर्दाखेरि त्यस अन्तर्गत के हुन्छ त भन्दा नेपाल राष्ट्र ब्याङ्कको ओनरसिपमा रहेको सेक्युरिटिजहरू चाहिँ हामीले चाहिँ ब्याङ्क वित्तीय संस्थालाई सेल गर्छौँ। त्यस्तो अवस्थामा उनीहरूसँग चाहिँ उनीहरूले त्यो खरिद गर्छन् र त्यो खरिद गरे बापत हामी कहाँ चाहिँ उनीहरूसँग भएको क्यास सेन्ट्रल ब्याङ्कमा आउँछ, जसले गर्दा लिक्विडिटी प्रशोचन हुन्छ।
भने त्यसको विपरीत अवस्थामा चाहिँ हामीले आउटराइट परचेज गर्छौँ अथवा ब्याङ्क वित्तीय संस्थाहरूसँग रहेको गभर्मेन्ट सेक्युरिटिजहरूलाई चाहिँ हामीले खरिद गरेर उनीहरू त्यसमार्फत चाहिँ नगद प्रवाह गर्छौँ। अब अघि पनि सरले भनिहाल्नुभयो रिपो र रिभर्स रिपो भनेर भन्नुभएको छ। अब अलिकति धेरै सुनिने बोर्डमा पनि पर्छ क्या यो रिपो गर्ने भनेको सुन्छौँ नि हामीले बेला बेलामा। यो रिपो गर्ने भनेको चाहिँ अझै सरल भाषामा हामीले बुझ्ने हो भने चाहिँ के गरिन्छ? रिपो गर्ने भनेको चाहिँ के हो र त्यसमा के गरिन्छ? जस्तो ब्याङ्किङ क्षेत्रमा तरलता कमी छ, ब्याज दरहरू उच्च भइरहेका छन्, त्यसले गर्दा क्याश फ्लो कम छ तर त्यसको कारणले ब्याज दरहरू चाहिँ बढी छ। क्याश फ्लो कम भएपछि अटोमेटिकली ब्याज दर बढ्ने भयो। हजुर, ब्याज दर बढी छ भनेदेखि त्यस्तो अवस्थालाई सम्बोधन गर्नको निम्ति बजारमा तरलता प्रवाह गर्नको निम्ति प्रयोग गरिने एउटा एकदमै पपुलर उपकरण चाहिँ रिपो। रिपो अन्तर्गत हामीले के गर्छौँ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले जुन सरकारी सुरक्षण पत्रमा लगानी गरेका हुन्छन् त्यो सुरक्षण पत्रहरू निश्चित समयावधिको लागि, द्याट मे बी 1 विकको लागि, 2 विकको लागि अथवा 3 विक्सको लागि हामीले चाहिँ उनीहरूसँग रहेको सेक्युरिटिजहरू पछि उनीहरूलाई नै फेरि फिर्ता गर्ने, रिसेल गर्ने कन्डिसनमा हामीले चाहिँ निश्चित समयको लागि हामीले ती सुरक्षण पत्रहरू खरिद गर्छौँ। त्यस बापत त्यो सुरक्षण पत्र हामीले खरिद गर्दा हाम्रो चाहिँ हामी कहाँबाट अथवा सेन्ट्रल ब्याङ्कबाट चाहिँ नगद ब्याङ्क वित्तीय संस्थामा प्रवाह हुन्छ र त्यसले चाहिँ बजारमा नगद प्रवाह तरलताको अवस्था सहजीकरण गरिदिन्छ र निश्चित समयपछि फेरि जब म्याच्योर्ड हुन्छ त्यो पिरियड त्यसपछि फेरि त्यो उनीहरूको सेक्युरिटिजहरू ब्याङ्क वित्तीय संस्थाले स्वयं फिर्ता लैजान्छन्। त्यसपछि त्यो पैसा चाहिँ फेरि सेन्ट्रल ब्याङ्कमा आइपुग्छ। यो चाहिँ खास गरेर कस्तो भने पछि कुनै समय केही समयपछि चाहिँ अटोमेटिक सिस्टमबाट लिक्विडिटी इन्जेक्ट हुन सक्ने अवस्था छ अथवा लिक्विडिटी चाहिँ प्रवाह हुन सक्ने अवस्था छ, तर छोटो अवधिको लागि फर टाइम बिङ चाहिँ लिक्विडिटी सर्टेज छ भनेदेखि त्यो बेलामा त्यस्तो अवस्था ब्यालेन्स गर्नको निम्ति, त्यसलाई स्मुथिङ गर्नको निम्ति, ब्याज दरहरूमा अनावश्यक उतार चढावलाई चाहिँ आउन नदिएर रोक्नको निम्ति हामीले त्यो खालको इन्स्ट्रुमेन्ट रिपो गरेर पैसा प्रवाह गर्छौँ। भने रिभर्स रिपो त्यसको फेरि सेम अपोजिट, जस्ट अपोजिट कन्सेप्ट हो। बजारमा बढी पैसा भएको अवस्थामा उनीहरूसँगबाट निश्चित समयावधिको लागि 1 हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्ता निश्चित अवधि तोकेर अनि उनीहरूसँगबाट हामीले चाहिँ लिने अवस्था, नगद दिने र उनीहरूलाई चाहिँ इन्स्ट्रुमेन्ट्सहरू हामीसँग भएको इन्स्ट्रुमेन्ट्सहरू चाहिँ उनीहरूलाई पछि फिर्ता गर्ने शर्तमा बिक्री गर्ने जुन चाहिँ मेकानिजम हो त्यो कारोबारलाई चाहिँ हामीले रिभर्स रिपो कारोबार भन्छौँ। यी दुवै कारोबारहरू अहिले नेपाल सरकारको सेक्युरिटिजहरू सुरक्षण पत्रको ब्याकिङमा त्यसको चाहिँ एग्रिमेन्टमा चाहिँ हामी गर्ने गर्छौँ, सेन्ट्रल ब्याङ्कले गर्ने गर्छौँ। प्रणाली त बुझियो, प्रणाली चाहिँ बुझियो। अब तरलताको अभाव भएको अथवा तरलताको अवस्थालाई हेरेर चाहिँ राष्ट्र ब्याङ्क र ब्याङ्कहरू बिच चाहिँ यो सरकारी सुरक्षण पत्रहरूको किनबेच हुने रहेछ, खरिद बिक्री हुने रहेछ भन्ने चाहिँ हामीले बुझ्यौँ। अझै यसलाई इलाबोरेट गरेर भन्ने हो भने चाहिँ सर, अझै विस्तृत रूपमा बताउने हो भने चाहिँ अब त्यो सरकारी सुरक्षण पत्र भनेको चाहिँ के हो? हामीलाई चाहिँ रिपो गर्ने र रिपो गर्दाखेरि केही सामानहरू किन्ने भन्दाखेरि चाहिँ केही सामानै होला, कुनै थुप्रो होला अथवा केही होला भन्ने लाग्छ। वास्तवमा यो सरकारी सुरक्षण पत्र भनेको चाहिँ के हो? त्यसमा चाहिँ के हुन्छ? के त्यसले चाहिँ नि सुरक्षा अथवा यो सुरक्षित छ भन्ने कमिटमेन्ट चाहिँ कसरी दिन्छ? सरकारी सुरक्षण पत्र भन्नाले सरकारले सार्वजनिक ऋण उठाउनको निम्ति प्रयोग गर्ने उपकरणहरू हुन्। त्यस अन्तर्गत खास गरेर अहिले हामीसँग प्रचलित चाहिँ 4 किसिमको उपकरण मार्फत सरकारले सार्वजनिक ऋण उठाउने कार्य गर्छ अथवा मोबिलाइजेसन परिचालन गर्दछ। अल्पकालीन प्रकृतिको ऋण परिचालन गर्नको निम्ति सरकारले ट्रेजरी बिल्सहरू मार्फत उठाउँछ। त्यस्तै गरेर अलिकति लङ्गर टर्मको लामो अवधिको लोन परिचालन गर्नको निम्ति डेभलपमेन्ट बन्ड भनेर भनिन्छ, डेभलपमेन्ट बन्डहरूको परिचालन गर्छौँ। त्यस्तै गरेर सर्वसाधारणबाट अलि वाइडर सेक्सनबाट चाहिँ मासबाट चाहिँ
रिसोर्स परिचालन गर्नको निम्ति, लोन परिचालन गर्नको निम्ति नागरिक बचत पत्र भन्ने एउटा उपकरण छ। त्यसमार्फत चाहिँ सरकारले सरकारी ऋण उठाइन्छ। त्यस्तै गरेर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई चाहिँ टार्गेट गरेर अथवा उनीहरूसँग रहेको सेभिङलाई मोबिलाइज गर्ने, उनीहरूको पैसालाई पनि जम्मा गरेर राष्ट्रिय सरकार मार्फत चाहिँ राष्ट्रको विकासमा लगाउने उद्देश्यले चाहिँ वैदेशिक रोजगार पत्र हामीले निष्कास गर्छौँ। त्यसकारण सरकारी सुरक्षण पत्र भन्दा बित्तिकै हामीले ट्रेजरी बिल्स, सरकारको ऋण परिचालन गर्न प्रयोग गर्ने उपकरणहरू, ट्रेजरी बिल्स, विकास ऋण पत्र, नागरिक बचत पत्र र वैदेशिक रोजगार बचत पत्र, यी उपकरणहरूलाई चाहिँ हामीले सरकारी सुरक्षण पत्रहरू भन्छौँ। यो सबै चाहिँ सरकारी सुरक्षण पत्रको टाइप्सहरूभित्र नै पर्ने भयो, विभिन्न किसिमका प्रकारहरूभित्र। तर हामीले ओपन मार्केट अपरेसन अथवा जुन चाहिँ हामीले तरलता व्यवस्थापनको निम्ति आउटसाइड सेल, आउटसाइड पर्चेस, रिपो, रिभर्स रिपो लगायतका जुन उपकरणहरू प्रयोग गर्छौँ त्यसमा चाहिँ खास गरेर हामीले सरकारको ट्रेजरी बिल्सहरूको प्रयोग गर्छौँ। धेरै प्रयोग हुन्छ ट्रेजरी बिल। हुन्छ, अब एकछिनपछि त्यो ट्रेजरी बिल्स चाहिँ के हो, त्यो भनेको के हो, त्यसमा पनि अलिकति विस्तृतमा कुरा गरौँला। अब यो बिचमै कुरा अलिकति सरले क्लियर पारिदिनुपर्ने कुरा केही पनि छ भने चाहिँ अब स्थायी तरलता सुविधा भन्ने पनि छ। यो स्थायी तरलता सुविधा भनेको चाहिँ कस्तो हो सर? ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ सर्वसाधारणको निक्षेप परिचालन गरेका हुन्छन्। उनीहरूले त्यो निक्षेप मध्येको ठुलो हिस्सा चाहिँ उनीहरूले लगानी गरेका हुन्छन्, कर्जा लगानी गरेका हुन्छन्। तर कुनै समयमा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूमा डिपोजिटरहरूको चाहिँ अनएक्सपेक्टेड खालको चाहिँ विथड्रल पनि हुनसक्छ, अथवा उनीहरूले एक्सपेक्ट गरेको भन्दा अलिकति बढी विथड्रल पनि हुनसक्छ। कहिलेकाहीँ इनफ्लो पनि बढी हुन्छ, कहिले आउटफ्लो पनि बढी हुनसक्छ। त्यस्तो अवस्थाहरू आएको अवस्थामा ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ केन्द्रीय ब्याङ्कबाट एउटा अटोमेटिक रूपमा, स्वचालित रूपमा उनीहरूलाई आवश्यक पर्ने नगद प्रवाह गर्ने एउटा चाहिँ विन्डो, एउटा चाहिँ मेकानिजम चाहिँ स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी हो। यस अन्तर्गत चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले जुन सरकारी सुरक्षण पत्रमा लगानी गरेका हुन्छन् ती सुरक्षण पत्रहरू नेपाल राष्ट्र ब्याङ्कमा धितोको रूपमा राखेर अल्पकालीन अवधिको लागि म्याक्सिमम अधिकतम 5 दिन अवधिको लागि चाहिँ त्यो धितोको 90% रकम चाहिँ उनीहरूले केन्द्रीय ब्याङ्कबाट आफूलाई चाहिएको कुनै पनि बखतमा उनीहरूले आएर त्यो नगद दिन सक्छन् र उनीहरूको आफ्नो पेमेन्ट अब्लिगेसन्सहरू चाहिँ मिट गर्छन्। त्यसकारण हरेक देशको केन्द्रीय ब्याङ्कले यो खालको चाहिँ अटोमेटिक स्ट्यान्डिङ टाइपको विन्डोहरू चाहिँ व्यवस्था गरेको हुन्छ ब्याङ्क वित्तीय संस्थाहरूलाई। त्यसै अन्तर्गत हामी कहाँ पनि त्यो व्यवस्था रहेको छ। भनेपछि यो एसएलएफ भनेको चाहिँ खासमा ब्याङ्क वित्तीय संस्थाहरूलाई केन्द्रीय ब्याङ्कले प्रोभाइड गरेको एउटा फेसिलिटी भनेर बुझ्दा पनि भयो, सुविधा होइन, ब्याङ्कहरूले नगद प्रवाह गर्ने एउटा विन्डो। यसमा चाहिँ 5 दिनभन्दा बढीको चाहिँ हुँदैन। सामान्यतया यो उनीहरूको लागि चाहिँ आकस्मिक रूपको चाहिँ अनएक्सपेक्टेड खालको चाहिँ क्यास निड मिट गर्नको निम्ति यो उपलब्ध हुन्छ। अब त्यस्तै अब यो त भयो एसएलएफको कुरा। अब वैधानिक तरलता अनुपात पनि भनेको सुनिन्छ। यसमा पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले केही पर्सेन्ट रकम लगेर त्यहाँ राख्नुपर्ने, अनिवार्य रूपमा मौजात राख्नुपर्ने भनेको पनि सुनिन्छ। त्यसमाथि फेरि अनिवार्य मौजात भनेको पनि सुनिन्छ। यो सबै एउटै प्रकारको हो अथवा के हो? यो खासमा यो फरक फरक बुँदा बनाएर छुट्याउनुको अर्थ चाहिँ के हो? किन यसरी राखिएको छ? अनिवार्य नगद अनुपात भनेको चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले उनीहरूले आफ्नो कुल स्वदेशी मुद्रा निक्षेप दायित्व जति पनि स्वदेशी मुद्राको निक्षेप डिपोजिट उनीहरूले स्वीकार गर्छन्। त्यो निक्षेपको अहिले करेन्टली चाहिँ 4% रकम उनीहरूले केन्द्रीय ब्याङ्कमा नगदै जम्मा गर्नुपर्ने हुन्छ। त्यो सबैको हकमा चाहिँ त्यो ए, बी र सी क्लासका, खास गरेर सर्वसाधारणको निक्षेप स्वीकार गर्ने, निक्षेप लिने क, ख, ग वर्गका ब्याङ्क वित्तीय संस्थाहरू जुन छन्, वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीहरूले चाहिँ 4% उनीहरूले जम्मा गर्नुपर्ने हुन्छ। त्यो अनिवार्य नगद अनुपात भयो। अब वैधानिक तरलता अनुपात भनेको चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले उनीहरू आफ्नो त्यो निक्षेप दायित्वको वाणिज्य ब्याङ्कको हकमा चाहिँ 12%,
र विकास ब्याङ्क र वित्त कम्पनीको हकमा चाहिँ अहिले 10%। उनीहरूले विभिन्न खालका नेपाल राष्ट्र ब्याङ्कले तोकेका उपकरणहरूमा चाहिँ लगानी गर्नुपर्ने हुन्छ अथवा मेन्टेन गर्नुपर्ने हुन्छ। त्यो आफैमा अनिवार्य नगद अनुपात 4%, त्यो आफैमा त्यो एउटा पार्ट भयो, एउटा कम्पोनेन्ट भयो त्यसको। त्यस बाहेक उनीहरूले चाहिँ नेपाल सरकारको सुरक्षण पत्रमा, उनीहरूको आफ्नो क्यास भल्टमा, ढोकोटीमा जम्मा गर्नुपर्ने रकम पनि केन्द्रीय ब्याङ्कले तोकेको हुन्छ। त्यो चाहिँ वाणिज्य ब्याङ्कको हकमा चाहिँ 12% र विकास ब्याङ्क र वित्त कम्पनीको हकमा 10% छ। यस खालको चाहिँ वैधानिक तरलता अनुपातले चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ खास गरेर अनएक्सपेक्टेड खालको चाहिँ लिक्विडिटी निड मिट गर्नको निम्ति, किन वैधानिक तरलता अनुपातमा इन्क्लुड भएका जुन उपकरणहरू छन् ती उपकरणहरू चाहिँ क्यास अर इक्विभ्यालेन्ट टु क्यास त्यस्तो खालको प्रकृतिको उपकरणहरू भएको कारणले गर्दा उनीहरूले तुरुन्तै ब्याङ्क वित्तीय संस्थाले त्यसलाई इन क्यास गर्न सक्छन्, क्यासमा कन्भर्ट गर्न सक्छन् र आफ्नो निडहरू मिट गर्न सक्छन्, ताकि पब्लिकको जुन चाहिँ ट्रस्ट हो त्यसमा कुनै खालको चाहिँ समस्या नआओस् भन्ने अभिप्रायले केन्द्रीय ब्याङ्कहरूले चाहिँ ब्याङ्क वित्तीय संस्थालाई वैधानिक तरलता अनुपात कायम गर्नुपर्ने भनेर चाहिँ निर्देशन दिएका हुन्छन्। त्यो चाहिँ अब फरक फरक वर्गका ब्याङ्क वित्तीय संस्थाहरूलाई लागू हुने नियम चाहिँ तोकिएको छ, निश्चित तोकिएको छ, त्यो अनुसार नै। हजुर हजुर। र इन्स्ट्रुमेन्ट पनि तोकिएको छ, कुन कुनमा उनीहरूले लगानी गर्नुपर्ने र चाहिँ संस्थाहरू पनि तोकिएको छ। ती ब्याङ्क वित्तीय संस्थाहरूले जुन नेपाल राष्ट्र ब्याङ्कले जुनमा तोकेको छ त्यसमा मात्रै उनीहरूले चाहिँ लगानी गर्नुपर्ने पनि हुन्छ। त्यो चाहिँ कसले हेर्छ, उनीहरूले लगानी गरेको छ छैन, अथवा यो हेर्ने बाटो चाहिँ फेरि कसको हुन्छ सर? त्यो हेर्नको निम्ति नेपाल राष्ट्र ब्याङ्कको चाहिँ सबै ए, बी र सी वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनीको लागि सुपरभिसन गर्नको निम्ति छुट्टा छुट्टै डिपार्टमेन्टहरू, छुट्टा छुट्टै विभागहरूको व्यवस्था गरिएको छ। वाणिज्य ब्याङ्कको हकमा ब्याङ्क सुपरभिसन विभागले, विकास ब्याङ्क र वित्त कम्पनी सुपरभिसन विभागको हकमा चाहिँ वित्तीय संस्था सुपरभिसन विभागले, पहिले चाहिँ विकास ब्याङ्क र वित्त कम्पनी छुट्टा छुट्टै थियो, तर अहिले चाहिँ दुवैलाई गाभेर वित्तीय संस्था सुपरभिसन विभाग छ र तिनीहरूले चाहिँ ब्याङ्क वित्तीय संस्थाले अनिवार्य नगद अनुपात कायम गरेको नगरेको, वैधानिक तरलता अनुपात चाहिँ कायम गरेको नगरेको सम्बन्धमा चाहिँ नियमित अनुगमन निरीक्षण हुन्छ र त्यो खालको यदि मेन्टेन गरेको अवस्था छैन भने चाहिँ नियमअनुसार उनीहरूलाई कारबाही हर्जना लगाउने व्यवस्था छ। जरिवाना पनि लिइन्छ, कारबाही पनि हुने व्यवस्था छ। यो काम पनि नेपाल राष्ट्र ब्याङ्ककै दायित्वभित्र नै आयो यतातिर निको भएको छ कि छैन भन्ने हेर्ने पनि। जस्तो नि सर, अब हामीले बेला बेलामा सुनेका हुन्छौँ बजारमा तरलताको अभाव भयो, अथवा तरलता अहिले त अब मनग्गे तरलता छ भन्ने समाचारहरू पनि सुनिरहेका हुन्छन्, कहिलेकाहीँ तरलताको अभाव भयो भनेको पनि सुनिएको हुन्छ। अब यो तरलता बढ्दा अथवा घट्दाखेरि चाहिँ यो तरलताको घटबढले बजारलाई पार्ने असर चाहिँ कस्तो हुन्छ? खास गरेर तरलताको स्थितिमा हुने परिवर्तन जुन हुन्छ त्यसले चाहिँ बजारको अल्पकालीन ब्याज दरहरूमा तुरुन्तै असर गर्छ, तिनीहरूमा उतार चढाव आउन थाल्छ। त्यसले गर्दा अल्पकालीन ब्याज दरहरू मार्फत चाहिँ निक्षेपका ब्याज दरहरू, कर्जा लगानीका ब्याज दरहरूमा त्यसको चाहिँ प्रभाव असर चाहिँ ट्रान्समिट हुन्छ, प्रसारण हुन्छ र डिपोजिटहरू मार्फत चाहिँ अब कर्जा लगानीलाई प्रभावित गर्छ। कर्जा लगानी भनेको चाहिँ एक किसिमको चाहिँ इन्भेस्टमेन्टको लागि चाहिँ जाने एउटा मेकानिजम हो। त्यस कारण चाहिँ अब लगानीलाई समेत यसले चाहिँ प्रभावित गर्छ एउटा भने, अर्को चाहिँ पब्लिकले गर्ने सेभिङ अथवा डिपोजिट मार्फतको जुन चाहिँ बचतहरू गर्छन् त्यो बचतलाई पनि ज्यादै लो रेट भयो भने चाहिँ बचत निरुत्साहित हुन्छ र धेरै माथि रेटहरू भयो भने लगानी निरुत्साहित हुन्छ। ब्याज दरको रेट। त्यस कारण चाहिँ त्यो कारणले गर्दा ब्याज दरहरूमा त्यसको प्रभाव पर्ने र त्यस मार्फत चाहिँ कर्जा लगानी र
उपभोग लगायतका प्रवृत्तिहरूमा चाहिँ त्यसले प्रभाव पार्ने कारणले गर्दा तरलता व्यवस्थापनको प्रमुख उद्देश्य तरलतामा उथलपुथल हुन नदिने, उतार चढाव हुन नदिने, ब्याज दरहरूमा उतार चढावहरू आउन नदिने, एक किसिमको स्मुथ खालको चाहिँ अपरेसन मेन्टेन गर्ने स्थिति कायम गर्ने को लागि चाहिँ तरलता व्यवस्थापन हामीले गर्नुपर्ने हुन्छ केन्द्रीय ब्याङ्कले गर्दछ। ब्याङ्किङ प्रणालीमा चाहिँ अब निक्षेप र कर्जाको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसले चाहिँ अब ब्याङ्किङको जुन कारोबार छ ब्याङ्किङ कारोबारलाई नै चलायमान राख्ने भयो। यहाँनिर चाहिँ नि त्यतातिर प्रभाव चाहिँ ब्याजदरमा तरलताले ब्याजदरमा प्रभाव पार्ने भयो प्रत्यक्ष रूपमा, ब्याजदरमा प्रभाव पर्ने बित्तिकै निक्षेप र कर्जा त्यो इन्भेस्टमेन्ट सम्ममा यसले चाहिँ एउटा चक्रीय प्रभाव पार्छ भन्ने बुझ्दा भयो हामीले। त्यसो भयो त्यो मार्फत हाम्रो अल्टिमेट जुन चाहिँ नेसनको अब्जेक्टिभ हुन्छ आर्थिक वृद्धि, त्यो ट्रान्समिट हुँदै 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 गएर चाहिँ आर्थिक वृद्धिसम्म, किनभने सम्पूर्णको रिफ्लेक्ट भएर इकोनोमीको एग्रिगेट डिमान्डसम्म त्यसले चाहिँ असर गर्छ र एग्रिगेट डिमान्डले चाहिँ खास गरेर इन्कम, इम्प्लोइमेन्ट, ग्रोथ लगायतका कुराहरूलाई समेत प्रभावित गर्ने हुनाले चाहिँ त्यो लिक्विडिटीको असर निकै लामो र चाहिँ धेरै परसम्म चाहिँ इन्डाइरेक्ट असरहरू चाहिँ अल्टिमेटली नेसनको वेलबिङ अथवा पिपुलको वेलबिङसम्म चाहिँ त्यसले प्रभावित गर्छ। तरलता व्यवस्थापन भन्दाखेरि हामीलाई चाहिँ एउटा सानो एउटा विषय हो, एउटा टपिक हो भन्ने लाग्छ, तर अब सरले व्याख्या गरिरहँदाखेरि चाहिँ यसले चाहिँ देशकै अर्थतन्त्र अर्थ बजारमा नै यसले चाहिँ प्रभाव पार्ने रहेछ, महत्त्वपूर्ण भूमिका खेल्ने रहेछ भन्ने चाहिँ बुझ्न सकिन्छ जस्तो लाग्छ मलाई। अब जस्तो अहिले तरलताको अवस्थाले बजारको ब्याज दरमा थपघट गराउँछ भन्ने कुरा त प्रत्यक्ष रूपमा यसको प्रभाव पर्ने भयो, सरले बताइहाल्नु भयो। अब यसमा चाहिँ यो ब्याज दर करिडर भनेको हामीले सुन्ने गर्छौँ, यो त तरलतासँगै जोडिएर आउने गरेको विषय पनि हो। अब यहाँनिर यो ब्याज दर करिडर भन्ने बुझ्नुपर्ने हामीले कतिको आवश्यकता छ सर? अघि मैले जुन भने हामीले चाहिँ तरलता व्यवस्थापनको प्रमुख उद्देश्य चाहिँ ब्याज दरहरूमा स्थायित्व कायम गर्ने र सम्पूर्ण इकोनोमिक एक्टिभिटीलाई चाहिँ एउटा डिजायर्ड चाहिँ पाथमा चाहिँ लैजाने। अब ब्याज दरको स्थायित्व कायम गर्नको निम्ति हामीले विभिन्न खालका उपकरणहरू प्रयोग गर्छौँ र ती उपकरणहरूको प्रयोग मार्फत चाहिँ ब्याज दरलाई कुन रेन्जमा अथवा चाहिँ त्यसको एउटा कुन रेन्जमा चाहिँ मेन्टेन गर्ने भन्ने एउटा प्रि एनाउन्स्ड खालको चाहिँ पाथलाई हामीले इन्ट्रेस्ट रेट करिडर भन्छौँ। जस्तो अहिले हाम्रो सन्दर्भमा चाहिँ अल्पकालीन ब्याज दर खास गरेर ब्याङ्क तथा वित्तीय संस्थाहरूको बिचमा एक आपसमा कारोबार हुने जुन चाहिँ ब्याज दर हो त्यसलाई हामीले अन्तर्ब्याङ्क ब्याज दर भन्छौँ। त्यो अन्तर्ब्याङ्क ब्याज दरलाई चाहिँ 3% सीमाभन्दा माथि र 7% सीमाभन्दा तल हुने गरेर म्यानेज गर्ने भनेर हामीले ब्याज दर करिडोरको अवधारणा ल्याएका छौँ। त्यो भनेको अर्थ चाहिँ के हो भने ती दुईवटा, एउटा अप्पर रेन्ज घोषणा गर्ने, लोअर रेन्ज फिक्स गर्ने र ती दुईवटा रेन्जहरूको बिचमा चाहिँ अल्पकालीन ब्याज दरहरूलाई चाहिँ कायम गर्ने, मेन्टेन गर्ने भन्ने जुन कन्सेप्ट हो, त्यो मेकानिजम हो, त्यसलाई चाहिँ ब्याज दर करिडोर भनिन्छ। अब त्यसले कसरी काम गर्छ त भनेर हेर्दाखेरि चाहिँ जस्तो अहिले 3% ब्याज दरमा ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ स्थायी निश्चित सुविधा उपलब्ध छ। यसको मतलब ब्याङ्क वित्तीय संस्थाहरूसँग रहेको जति पनि नगद छ त्यो पैसा उनीहरूले केन्द्रीय ब्याङ्कमा ल्याएर 3%मा लगानी गर्न सक्छन् अथवा राख्न सक्छन्, जसको कारणले गर्दा बजारको ब्याज दर 3%भन्दा तल सामान्यतया नजाने भयो भने यदि ब्याङ्क वित्तीय संस्थालाई यदि नगद चाहियो, आवश्यक पर्यो भनेदेखि उनीहरूले नेपाल राष्ट्र ब्याङ्कमा आएर 7% जुन हामीले ब्याङ्क दर भन्छौँ 7% छ अहिले, ब्याङ्क दरमा उनीहरूलाई चाहिँ हामीले स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी जुन अघि हामीले कुरा गऱ्यौँ अवस्थामा उनीहरूलाई स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी चाहिँ उनीहरूलाई एनी टाइम उनीहरू आएर त्यो पैसा लिन नगद लिन सक्छन्। त्यस कारणले गर्दा उनीहरूले तत्कालै त्योभन्दा बढी रेट दिएर बजारबाट उनीहरूले पैसा लिनुपर्ने अवस्था आउँदैन। त्यस कारण त्यो मेकानिजमले गर्दाखेरि के हुने भयो त, ब्याङ्क रेटभन्दा माथि गएर उनीहरूले बजारबाट पैसा लिनु नपर्ने र आफूसँग बढी भएको नगदलाई चाहिँ
3% ब्याज दरमा केन्द्रीय ब्याङ्कमा ल्याएर राख्न सक्ने कारणले गर्दा ब्याज दरहरू 3 र 7%को सीमाभित्र रहने भए, कायम गर्ने भए, त्यही कायम गर्नको निम्ति चाहिँ यो एक किसिमको कन्सेप्ट हो। त्यसले चाहिँ खास गरेर त्यसको चाहिँ स्पिरिट के हो त भन्दा सेन्ट्रल ब्याङ्कले हामी ब्याज दर स्थायित्वप्रति हामी एकदमै सचेत छौँ अथवा एकदम चाहिँ जवाबदेही छौँ र हामी ब्याज दर स्थायित्व कायम गर्ने कुरामा चाहिँ प्रतिबद्ध छौँ भन्ने कुराको एउटा एनाउन्समेन्ट। त्यसको फेरि टार्गेट भनेको त आम उपभोक्ता नै हो, आम सर्वसाधारणसम्म नै ब्याङ्कले पाउने त्यो बीचको त्यो 3 र 7% ब्याज दरको बीचले नै फेरि त्यसपछि बजारको ब्याज दर निर्धारण गर्ने भयो नि। त्यसैले चाहिँ ब्याङ्क वित्तीय ट्रेजरी बिलका रेट्सहरू, गभर्मेन्टका सेक्युरिटिजका रेटहरू, त्यसैले चाहिँ निक्षेपको ब्याज, पब्लिक सर्वसाधारणले पाउने बचतका ब्याज, लेन्डिङका ब्याज लगायतका कुराहरू त्यसैबाट चाहिँ गाइड। एकदम हामीले यो मेकानिजमको कन्सेप्ट बुझ्ने हो भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कले एकदमै भित्री तहसम्म गएर चाहिँ काम गरिरहेको रहेछ है, बजारमा चाहिँ ब्याज दरलाई यो तरलतालाई मेन्टेन गर्न भन्ने बुझ्न पनि सहयोग पुग्दो रहेछ सर यसले होइन। अलिकति चाहिँ अहिलेसम्म चाहिँ हामीले यो ब्याज दर करिडर यो विषय मात्रै सुन्यो भने यसरी विस्तृत रूपमा सरले भनेपछि चाहिँ हामीले अलिकति राम्रोसँग यसलाई बुझ्यौँ। अब जस्तो बजार तथा अर्थतन्त्रमा अब कुरा गर्ने हो भने चाहिँ न्यून तरलता र अधिक तरलताको प्रभाव कस्तो हुन्छ? जस्तो तरलताको प्रभाव त बजारमा प्रत्यक्ष देखिने नै भयो, त अब न्यून तरलता र अधिक तरलता हुँदाखेरि चाहिँ देखिने प्रभावको फरक के हो सर? यदि इकोनोमीमा अथवा ब्याङ्किङ सिस्टममा अर्थतन्त्रमा आवश्यकताभन्दा कम तरलता छ, तरलता न्यूनता छ भनेदेखि त्यो अवस्थामा पहिलो असर त मैले अघि भनिहालेँ, अल्पकालीन ब्याज दरहरू बढ्न थाल्छ। अल्पकालीन ब्याज दरहरू बढ्दै जाँदा त्यसले चाहिँ दीर्घकालीन टाइपका ब्याज दरहरू, निक्षेपका ब्याज दरहरू, कर्जाका ब्याज दरहरू उच्च हुन थाल्छन्। निक्षेपको ब्याज दरहरू उच्च हुने, कर्जाको ब्याज दरहरू उच्च हुने अवस्थामा चाहिँ लगानी निरुत्साहित हुन्छ। जब लगानी निरुत्साहित हुन्छ त्यस्तो अवस्थामा चाहिँ इकोनोमीको लागि चाहिँ जुन प्रोडक्सन क्यापेसिटी डेभलप गर्नुपर्ने हुन्छ इन्भेस्टमेन्ट मार्फत, त्यो प्रोडक्सन क्यापेसिटीमा चाहिँ कन्स्टेन्ट त्यसले थपिदिन्छ। त्यसले गर्दा आर्थिक वृद्धि चाहिँ सङ्कुचन हुन्छ, लगानी कम हुने भयो, लगानी कम, उच्च ब्याज दरको कारणले गर्दा इन्भेस्टमेन्टको लागत बढ्यो, लागत बढ्दा बित्तिकै लगानी कम हुँदा बित्तिकै त्यसले चाहिँ आर्थिक वृद्धिलाई चाहिँ सङ्कुचनतिर लैजान्छ भने लगानीकर्ताले अब लागत बढी हुने भएपछि लगानी गर्न चाहँदैन भन्ने एउटा स्वाभाविक कन्सेप्ट पनि भयो त। एकदम एक्ज्याक्टली भने यदि अधिक तरलताको अवस्था छ भनेदेखि ब्याज दरहरू ज्यादै न्यून हुने, त्यस्तो अवस्थामा चाहिँ लगानी चाहिँ स्पेकुलेटिभ टाइपको लगानीहरू चाहिँ हुने, अनप्रोडक्टिभ टाइपको क्षेत्रहरूमा चाहिँ लगानीहरू प्रभावित हुने अथवा भएको एउटा साधन जुन छ त्यो साधन एउटा नेसनको साधन चाहिँ त्यस्ता खालका क्षेत्रहरूमा बढी आवश्यकताभन्दा बढी चाहिँ त्यस्ता क्षेत्रहरूमा प्रभाव हुने हुनसक्छ एउटा भने। अर्को चाहिँ उपभोक्ताहरूको चाहिँ खर्च गर्ने प्रवृत्ति चाहिँ बढेर जान्छ, किन ब्याज दर बढ्छ, किन ब्याज दर न्यून छ। न्यून ब्याज दरमा ब्याङ्क वित्तीय संस्थाहरूबाट लोन लिएर बोरोइङ गरेर पनि खर्च गर्ने टेन्डेन्सी बढ्छ। खर्च गर्ने अवस्थामा दुई किसिमको सिनारी हुन्छ। यदि इन्टरनल प्रोडक्सन क्यापेसिटी यदि राम्रो छ अथवा डिमान्ड बढे अनुसार प्रोडक्सन बढ्न सक्ने अवस्था छ भनेदेखि त्यस अवस्थामा चाहिँ त्यसले डोमेस्टिक प्रोडक्सनलाई चाहिँ इन्करेज गर्छ। यदि बढी चाहिँ त्यो इन्टरनल प्रोडक्सन बेस चाहिँ कमजोर छ तर एग्रिगेट डिमान्ड कन्जम्सन एक्सपेन्डिचर बढिरहेछ भने त्यो बढेको एक्सपेन्डिचरलाई मिट गर्नको निम्ति, डिमान्डलाई मिट गर्नको निम्ति बढी आयात गर्नुपर्ने हुन्छ। उत्पादन त छैन भनेदेखि बाहिरबाट धेरै आयात गर्नुपर्ने हुन्छ। बाहिरबाट बढी आयात हुने, निर्यात नहुने अवस्थामा चाहिँ देशको फेरि बाह्य क्षेत्र स्थायित्व कायम गर्ने पनि अर्को दायित्व हुन्छ केन्द्रीय ब्याङ्कको र त्यसलाई चुनौती थपिन्छ। बाह्य क्षेत्र स्थायित्व कायम नहुने,
वैदेशिक मुद्राको चाहिँ सञ्चित घट्दै जाने र हामीलाई चाहिँ विकास निर्माणको निम्ति आवश्यक पर्ने साधन जुन चाहिँ मेसिन उपकरण जस्ता साधनहरू चाहिँ हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ तिनीहरूको लागि रिसोर्सेसहरू अपर्याप्त हुनसक्छ। त्यसकारण यी त्यहाँनिर वैदेशिक मुद्रा सञ्चित लगायतका पार्टहरू फेरि यता नेपाल राष्ट्र ब्याङ्ककै जिम्मेवारी दायित्वभित्र पर्छ, फेरि त्यतातिर लाग्नुपर्ने भयो त्यसलाई मेन्टेन गर्नु। त्यसकारण त्यही दुईटै अवस्थाहरू तरलताको न्यूनता र अधिक तरलता दुवै कुराहरूले चाहिँ इकोनोमीलाई चाहिँ प्रतिकूल प्रभाव पर्ने भएको कारणले गर्दा तिनीहरूलाई एउटा ब्यालेन्समा राखेर एउटा सन्तुलन कायम गरेर तरलता व्यवस्थापन गर्नुपर्ने हुन्छ। सबैभन्दा राम्रो कुरा चाहिँ यदि हामीसँग हाम्रो आन्तरिक बजारमा उत्पादन राम्रो छ, हामी स्वावलम्बी छौँ भने चाहिँ यस्तो बेलामा पनि फाइदा लिन सक्ने अवस्था चाहिँ हुँदो रहेछ। यदि रिसोर्सेसहरू अनयुटिलाइज छ, अनइम्प्लोइड छ, तर यहाँ पोटेन्सियल छ, क्यापेसिटी डिमान्ड बढे अनुसारको चाहिँ यदि प्रोडक्सन बढ्न सक्छ, मतलब हामीले इफ प्रोडक्सन इज इलास्टिक टु द डिमान्ड, त्यस्तो अवस्थामा चाहिँ इकोनोमी बुम अथवा इकोनोमीको एक्सपान्सन हुनसक्छ, त्यो पनि केही हदसम्म। तर यदि त्यो विक छ भने चाहिँ फेरि त्यो सिस्टमबाट लिकेज हुन्छ इम्पोर्ट मार्फत। अब यो त सरले भन्नुभएको जस्तो यो चाहिँ सिधै ब्याज दरमा सिधै बजारमा देखिने असर भयो है, यो चाहिँ अब तरलताको कारणले गर्दाखेरि। अब लिक्विडिटीको कारणले गर्दाखेरि सेयर मार्केटमा पनि असर देखिन्छ, कस्तो असर देखिन्छ सेयर मार्केटमा चाहिँ? धेरैलाई यो चासो पनि हुनसक्छ। निश्चय पनि तरलताको अवस्था, लिक्विडिटीको अवस्थाले सेयर बजारलाई प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा प्रभावित गर्छ। खास मेकानिजम के हो त भन्दा दुईवटा कुरा हो। एउटा चाहिँ ब्याज दरै हो, किनभने सेयर प्राइस अथवा चाहिँ स्टकको प्राइस र प्रचलित ब्याज दर बिचमा चाहिँ अपोजिट रिलेसन हुन्छ। यदि बजारको ब्याज दर न्यून छ भने स्टक प्राइस चाहिँ सेयरको प्राइस चाहिँ बढ्छ भने, यदि ब्याज दर बढी छ भने सेयरको प्राइस घट्छ। त्यस कारणले गर्दा किनभने ती दुईवटा चाहिँ पब्लिकको लागि अथवा चाहिँ वेल्थ ओनरको लागि चाहिँ दुईवटा अल्टरनेटिभ खालको चाहिँ अप्सन्सहरू लगानीको लागि। बजारमा ब्याङ्कमा डिपोजिटको रूपमा राख्न सकिन्छ त्यही पैसालाई, अथवा बजार सेयर बजारमा लगानी गर्न सकिन्छ भने दुईवटा अप्सनमा चाहिँ मान्छेले कुनबाट बढी फाइदा हुन्छ भनेर हेर्नुपर्ने हुन्छ। र अर्को चाहिँ के भने तरलता भनेको अर्को फन्डको एभाइलेबिलिटीको अवस्था पनि हो। त्यस कारण चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूसँग अधिक फन्ड एभाइलेबल भयो भने उनीहरूको लोनेबल फन्ड बढी भयो भने चाहिँ त्यो अवस्थामा उनीहरूले लगानी बढाउन सक्छन्। सेयर क्षेत्र, घर जग्गा अथवा अरू कुनै पनि क्षेत्रमा लगानीको लागि साधन उपलब्ध हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो तरलता र चाहिँ एसेट प्राइस, कुनै पनि खालको एसेटहरू, सेयर पनि एउटा एसेट हो, त्यस्तै गरेर घर जग्गा पनि अर्को एसेट हो, अथवा अरू खालका एसेटहरूको प्राइसलाई पनि चाहिँ प्रत्यक्ष र परोक्ष दुवै रूपमा चाहिँ प्रभावित गर्छ। ब्याज दरसँग प्रत्यक्ष हुने भयो, यताबाट ब्याज दरबाट घुमेर आएर फेरि स्टक मार्केटलाई पनि त्यसले चाहिँ प्रभाव पार्ने भयो कुनै न कुनै रूपमा। अब जस्तो सर लिक्विडिटी बढी हुँदा अलिकति चाहिँ अघि सरले पनि भनिसक्नु भएको छ, अब यो चक्रीय प्रणालीको कुरा गर्दै गर्दाखेरि यो घुम्दै गएर चाहिँ विदेशी मुद्रा व्यवस्थापनको कुरामा पनि आउँछ भनेर भन्नुभएको छ। जस्तो यहाँनिर मैले के पनि एउटा प्रश्न छ भने मसँग, विदेशी मुद्रामा चाहिँ यसले असर गर्छ कि गर्दैन, लिक्विडिटी व्यवस्थापनको कुरा चाहिँ त्यसको लागि कति महत्त्वपूर्ण हो त भन्ने पनि चासोहरू मैले धेरै सुनेको भएर त्यो एउटा प्रश्न राखेको थिएँ। त्यसलाई अघि अलिकति त भन्नुभएको छ, अलिकति प्रश्न पार्ने केसमा अब लिक्विडिटीको कारणले गर्दा दुईटै हुन्छ। जस्तो भनौँ न, हामी कहाँ चाहिँ अहिले चाहिँ लिक्विडिटी डेभलपमेन्ट बेसिकल्ली हेर्ने हो भने बाह्य क्षेत्रबाट हामी कहाँ लिक्विडिटी प्रभाव हुन्छ। अघिल्लो हामीले 2 वर्ष अगाडितिर फर्क्यौँ भने चाहिँ मुलुकको शोधनान्तर स्थिति प्रतिकूल थियो। त्यसको मतलब हाम्रो ब्यालेन्स अफ पेमेन्ट चाहिँ नेगेटिभ भएको कारणले गर्दा हामी कहाँ आउने इनफ्लो, फरेन करेन्सीको इनफ्लोको तुलनामा चाहिँ हामी कहाँबाट बाहिर जाने करेन्सीको आउटफ्लो, करेन्सीको आउटफ्लो चाहिँ बढी भएको अवस्था हो। इम्पोर्टको चाहिँ अत्यधिक ग्रोथ र एक्सपोर्ट सामान्य अथवा रेमिटान्स फ्लो चाहिँ स्टेबलाइज हुँदाखेरि चाहिँ त्यो खालको सिनेरियो थियो भने पछिल्लो टाइममा अहिले चाहिँ आयात
केही घटेको अवस्था छ। रेमिटेन्स सन्तोषजनक भन्नु अँ, पर्यो हैन ठिकै अलिकति। छ। अनि रेमिटेन्स चाहिँ विप्रेसन भन्छौँ, विप्रेसन आप्रवाह चाहिँ बढिरहेको अवस्था छ, जसको कारणले गर्दा हाम्रो भुक्तानी सन्तुलन चाहिँ हाम्रो कन्ट्रीको पक्षमा छ। ठुलो हामीले चाहिँ शोधनान्तर बचत हासिल गरेका छौँ। त्यस कारणले त्यो शोधनान्तर बचत हुने भनेकै के हो भने अर्थतन्त्रमा चाहिँ लिक्विडिटी बढेको अवस्था हो। किन वैदेशिक मुद्रा यहाँ आइसकेपछि, कन्ट्रीमा आइसकेपछि त्यो सेन्ट्रल ब्याङ्कमा आइपुग्छ ब्याङ्कहरू मार्फत, र त्यस बापत चाहिँ क्यास चाहिँ ब्याङ्किङ प्रणालीमा जान्छ, जसको कारणले गर्दा लिक्विडिटी बढ्छ भने। त्यस कारण वैदेशिक भुक्तानी सन्तुलन अथवा भुक्तानी सन्तुलनको अवस्थाले चाहिँ लिक्विडिटीको अवस्थालाई चाहिँ प्रभावित गर्छ भने, यतापट्टि फेरि यो जुन लिक्विडिटी छ अहिले पर्याप्त लिक्विडिटी छ त्यसलाई हामीले प्रपरली म्यानेज गरेनौँ भने फेरि त्यसले ब्याज दरहरूलाई चाहिँ घटाउने अनि त्यसपछि उपभोग प्रवृत्तिलाई बढाउने, अनप्रोडक्टिभ क्षेत्रहरूमा लेस प्रोडक्टिभ क्षेत्रहरूमा चाहिँ कर्जाको प्रभाव बढ्ने, अत्याधिक बढ्ने, र फेरि इम्पोर्ट फेरि एक्सपान्सन हुने, र फेरि अनि हामी चाहिँ फेरि पुरानै बिन्दुमा अथवा चाहिँ भुक्तानी सन्तुलन प्रतिकूल हुने र लिक्विडिटी फेरि ड्राई अप हुने अवस्था, त्यो चक्र एकदम फेरि दुवैवटा विषय चाहिँ आफै कारक पनि कारण पनि कारण पनि हुने अवस्था बन्दो रहेछ बन्छ। त्यस कारण यदि हामीले प्रपरली म्यानेज गरेनौँ, तरलता व्यवस्थापनको कार्यलाई चाहिँ महत्त्व दिएनौँ भनेदेखि त्यो खालको साइकल चाहिँ रिपिटिङ हुन्छ, त्यसले फेरि ब्याज दरलाई बढाउने घटाउने काम गर्छ। त्यस कारण यो जुन भोलाटिलिटी, यो अप्स एन्ड डाउन्स इन साइकल्सले जुन इकोनोमीलाई ड्यामेज गर्छ, नोक्सानी गर्छ, क्षति गर्छ, त्यो क्षतिलाई बचाउनको निम्ति चाहिँ मौद्रिक व्यवस्थापन मार्फत तरलता व्यवस्थापन गर्नुपर्ने हुन्छ सर। जस्तो अब स्टक मार्केटमा पनि अनि विदेशी मुद्रा बजारमा पनि चाहिँ यो लिक्विडिटी व्यवस्थापनको महत्त्वपूर्ण भूमिका हुँदो रहेछ भन्ने कुरा त बुझिहाल्यो। अघि अलिकति सरकारी ऋणपत्र खरिद बिक्री, ब्याङ्क र केन्द्रीय ब्याङ्क बिचको कारोबारहरूको कुरा अलिकति सरले कोट्याउनु भएको थियो। अब यसमा चाहिँ तरलताको अवस्थाले चाहिँ यो सरकारी ऋणपत्र खरिद बिक्रीमा पनि प्रभाव पार्छ भने चाहिँ कस्तो किसिमको प्रभाव पर्छ, के हुन्छ, यसलाई पनि अलिकति बुझिने गरी भन्ने कि सरकारले चाहिँ प्रत्येक वर्षमा, प्रत्येक आर्थिक वर्षमा उसको आफ्नो खर्च व्यवस्थापनको निम्ति विभिन्न स्रोतहरूबाट आफ्नो साधनको परिचालन गर्छ। त्यस अन्तर्गत चाहिँ एउटा प्रमुख स्रोत चाहिँ आन्तरिक ऋण परिचालन गर्ने हो। बजेटमा आन्तरिक ऋण कति परिचालन गर्ने भन्ने विषयको चाहिँ सीमा निर्धारण हुन्छ, जुन पार्लियामेन्टबाट, संसदबाट चाहिँ बजेट स्वीकृत हुन्छ। उदाहरणको लागि यो वर्षको लागि चाहिँ 240 अरब रुपियाँ चाहिँ आन्तरिक ऋण परिचालन गर्ने भन्ने तय भएको छ, र त्यो आन्तरिक सुरुमा बजेटमा नै तय भएर आइसकेको हुन्छ। हजुर, बजेटमा तय भएर आएको हुन्छ। अब त्यसलाई चाहिँ कुन कुन उपकरणहरू मार्फत चाहिँ परिचालन गर्ने भन्ने विषयमा चाहिँ फेरि निर्णय गर्नुपर्ने हुन्छ। त्यसबाहेक ती उपकरणहरू तय गरिसकेपछि कुन कुन समयमा चाहिँ ती उपकरणहरू मार्फत चाहिँ ऋण परिचालन गर्ने भन्ने महत्त्वपूर्ण हुन्छ। त्यसमा निश्चय पनि सरकारले उठाउने विभिन्न म्याचुरिटीका उपकरणहरूमा विभिन्न खालको ब्याज दर कायम हुन आउँछ, र खास गरेर ट्रेजरी बिल जुन सरकारको लागि अल्पकालीन ऋण परिचालनको लागि प्रयोग गरिन्छ, ट्रेजरी बिलको रेट चाहिँ अक्सन माध्यमबाट निर्धारण हुन्छ। त्यस्तै गरेर विकास ऋणपत्रको ब्याज दर पनि अक्सनको माध्यमबाट, बोल कभरको माध्यमबाट चाहिँ निर्धारण हुन्छ। त्यस्तै गरेर नागरिक बचत पत्रको ब्याज दर चाहिँ तोकेर यति प्रतिशत भनेर चाहिँ निष्कासन गरिन्छ। जहाँसम्म ब्याज दर बजारले निर्धारण गर्ने प्रक्रिया छ अथवा बोल कभरको माध्यमबाट चाहिँ निर्धारण हुन्छ ट्रेजरी बिल र डेभलपमेन्ट बन्डको लागि, तरलताको अवस्थाले ब्याङ्क वित्तीय संस्थाहरूले कुन ब्याज दरमा सरकारलाई ऋण लगानी गर्ने भन्ने कुरा निर्धारण गर्छ। यदि बजारमा अधिक तरलताको अवस्था छ अथवा पर्याप्त तरलताको अवस्था छ भने ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ पोटेन्सियल चाहिँ लगानीकर्ताहरू चाहिँ सरकारी ऋणपत्रमा
तुलनात्मक रूपले कम ब्याज दरमा लगानी गर्न उनीहरू तयार हुन्छन् अथवा उनीहरूले बोल कबुल गर्दा कम ब्याज दरमा बोल कबुल गर्छन् भने यदि बजारमा तरलता कमी छ, यदि तरलता पर्याप्त छैन भनेदेखि त्यस्तो अवस्थामा उनीहरूले सरकारी ऋणपत्रमा पनि उच्च ब्याज दर चाहिँ बोल कबुल गर्छन्। त्यसकारण बजारको तरलताको अवस्थाले नेपाल सरकारले अथवा सरकारी सुरक्षण पत्रमा सरकारी ऋणको निष्कासनमा ब्याज के कस्तो हुने भन्ने कुरा चाहिँ मतलब तय हुन्छ। ब्याज दरलाई नै तय गर्ने भयो। सरकारी सुरक्षण पत्रका त्यो विभिन्न प्रकारका ब्याज दरहरूलाई नै तरलताले चाहिँ तय गर्ने अवस्था बन्छ। अवस्था बन्छ किनभने हामीसँग भर्खरै जस्तो अघिल्लो वर्ष नेपाल सरकारले आन्तरिक ऋण परिचालनको लागि चाहिँ बजारमा तरलता कमी भएको अवस्था थियो। त्यो कारणले गर्दा चाहिँ अलिक बढी ब्याज दरमा चाहिँ सरकारले ऋण परिचालन गरेको अवस्था थियो भने यो वर्ष तरलताको सहज अवस्थाको कारणले गर्दा सरकारको बोरोइङ कस्ट सार्वजनिक ऋणको निष्कासनको चाहिँ ब्याज दर चाहिँ घटेको कारणले गर्दा सरकारको बोरोइङ कस्ट चाहिँ यो वर्ष निकै हदसम्म चाहिँ घटेको अवस्था छ। त्यसकारण तरलताको अवस्था र अल्पकालीन ब्याज दरहरूको अवस्थाले चाहिँ सरकारको ऋणको ब्याज दरका कुराहरूलाई चाहिँ प्रत्यक्ष प्रभावित गर्छ। हुन्छ। अब योभन्दा अगाडि पनि अब लिक्विडिटी मेन्टेन गर्नको लागि चाहिँ विभिन्न अवस्थामा ब्याङ्क र केन्द्रीय ब्याङ्क बिच चाहिँ नि ऋणपत्रहरूको कारोबार हुन्छ भन्ने विषय आयो। अब अहिले पनि सरले अब सरकारी ऋणपत्रहरूका विभिन्न प्रकारहरूबारे अलिकति त बताइसक्नु भएको छ। अब धेरैभन्दा धेरै हामी चाहिँ ट्रेजरी बिल भनेको सुन्छौँ। अलिकति सरले भनि पनि हाल्नु भएको छ। ट्रेजरी बिल भनेको यो हो, यसमा चाहिँ नि यसरी बोल कबुलको प्रक्रिया हुन्छ। अझै यसलाई विस्तृत रूपमा बुझ्ने हो भने एउटा साधारण मानिस जसले अहिले सरलाई सुनिरहनु भएको छ, यसमा चाहिँ ट्रेजरी बिल भनेको चाहिँ के हो र त्यो बोल कबुल अक्सनको प्रक्रिया कहाँ हुन्छ, कसरी हुन्छ, कसरी हेर्ने, कसरी थाहा पाउने, अलिकति बताउने कि? ट्रेजरी बिल भनेको नेपाल सरकारले अल्पकालीन लोन चाहिँ परिचालन गर्नको निम्ति उठाउनको निम्ति प्रयोग गरिने उपकरण हो। यस अन्तर्गत खास गरेर अहिले 4 किसिमका बिल्सहरू प्रचलित छन्। त्यो चाहिँ म्याचुरिटीको आधारमा सबैभन्दा कम म्याचुरिटीको लागि चाहिँ 28 दिनको ट्रेजरी बिल निष्कासन हुन्छ। त्यस अन्तर्गत ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ 28 दिनको लागि चाहिँ सरकारलाई ऋण प्रवाह गर्छन्। त्यस्तै गरेर अर्को 91 डेजको छ, अर्को चाहिँ 182 डेजको छ र अर्को चाहिँ 364 डेजको, भनेको 28 दिन अवधिदेखि अधिकतम 1 वर्ष अवधिसम्मको लागि 364 दिन अवधिसम्मको लागि चाहिँ ऋणपत्रहरू मार्फत जुन सरकारी लोन मोबिलाइज हुन्छ, ऋण मोबिलाइज हुन्छ, त्यो चाहिँ ट्रेजरी बिल्सहरू चाहिँ खास गरेर तिनीहरू चाहिँ अक्सन गर्दाखेरि मल्टिपल प्राइस बिडिङ सिस्टम, त्यसलाई चाहिँ हामीले अमेरिकन अक्सन सिस्टम पनि भन्छौँ, त्यो सिस्टम अन्तर्गत चाहिँ बोल कबुल हुन्छ। जस्तै उदाहरणको लागि नेपाल सरकारको त्यो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले लगाउँछन्। यो पनि बुझ्नु पर्यो फेरि हामीले त। हो, ब्याङ्क वित्तीय संस्थाहरू लगाउँछन्, अरूले पनि लगाउन पाउँछन्, तर प्रायः जस्तो चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले पार्टिसिपेट गरेका हुन्छन्। त्यस अन्तर्गत राष्ट्र ब्याङ्कले एज अ डेप्ट म्यानेजर अफ द गभर्मेन्ट कुन अवधिको ट्रेजरी बिल कति एमाउन्टको भनेर नोटिस निकाल्नुपर्ने हुन्छ, अथवा अक्सन नोटिस चाहिँ निकाल्नुपर्ने हुन्छ। अक्सन नोटिस निकालिसकेपछि प्रत्येक सोमबार अक्सन हुन्छ बिल्सको लागि। जस्तै मानौँ 28 डेजको 5 अरब चाहिँ अफर एमाउन्ट छ भनेदेखि ब्याङ्क वित्तीय संस्थाहरूले 5 अरबसम्मको लागि चाहिँ विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूले विभिन्न रेट कोड गरेर चाहिँ एप्लिकेसन उहाँहरूले अनलाइन एप्लिकेसन गर्नुहुन्छ र चाहिँ त्यो विषयहरू हेरिसकेपछि ती सबै एप्लिकेसनहरू बिडहरू चाहिँ हेरिसकेपछि लोएस्ट रेटमा दिने ब्याङ्क वित्तीय संस्था अथवा चाहिँ पार्टिजहरूलाई चाहिँ एलोकेट गर्छौँ। कतिसम्म एलोकेट गर्ने त भन्दा अफर एमाउन्ट
5 अरब छ भनेदेखि 5 अरब नपुग्दासम्म चाहिँ जुन रेटमा कायम हुन आउँछ त्यो रेटसम्म बिड गर्नेलाई चाहिँ एलोकेसन हुन्छ। त्यसकारण जसले जुन ब्याङ्क वित्तीय संस्थाले अथवा जुन पार्टीले चाहिँ जति रेट कोड गरेको छ त्यो कोड गरेको रेट उनीहरूले प्राप्त गर्छन्। त्यसकारण चाहिँ मल्टिपल प्राइस भनेको अर्थ चाहिँ डिफ्रेन्ट बिडरहरूले चाहिँ डिफ्रेन्ट रेटहरू चाहिँ प्राप्त गर्छन्, इन्ट्रेस्ट रेट प्राप्त गर्छन्। डेभलपमेन्ट बन्ड अलि लङ्गर टर्मको ऋण परिचालन गर्नको निम्ति, ऋण उठाउनको निम्ति चाहिँ डेभलपमेन्ट बन्डहरू परिचालन हुन्छ अथवा निष्कासन गरिन्छ। तिनीहरूको अवधि चाहिँ जनरली चाहिँ 5 वर्ष, 6 वर्ष, 10 वर्ष, 15 वर्षसम्मका छन्। लङ्गर टर्मको लागि उठाउने प्लानहरू भए तिनीहरूको चाहिँ रेटहरू चाहिँ सिङ्गल रेटमा चाहिँ हामीले निष्कासन गर्छौँ। ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ अमाउन्ट फिक्स गरेर हामी पोर्ट कभर गराउँछौँ र जुन रेटमा आइपुग्दाखेरि उनीहरूको बिड हाम्रो अफर एमाउन्ट चाहिँ कम्प्लिटली एडजस्ट हुन्छ। त्यो रेटमा अफर अमाउन्टको लगभग सिद्धिने एक्ज्याक्ट कटिङ पोइन्टमा चाहिँ हामीले जुन रेट कायम हुन आउँछ त्यो रेटमा चाहिँ सबै ब्याङ्क वित्तीय संस्था सबै जसले चाहिँ बिड गरेका छ उनीहरूले प्राप्त गर्छ। र त्यो डेभलपमेन्ट बन्डहरू चाहिँ नेपाल स्टक एक्सचेन्जमा सूचीकृत हुन्छ र त्यहाँ चाहिँ कारोबार योग्य हुन्छन् ती बन्ड्सहरू चाहिँ। हुन्छ सर, भनेपछि अब यो लिक्विडिटीलाई त हामीले बजारलाई चलायमान बनाइराख्ने एउटा महत्त्वपूर्ण टुल हो भनेर बुझ्दा पनि हुने रहेछ होइन अहिलेसम्मको यो हाम्रो भलाकुसारीले। हजुर, अब यसमा चाहिँ यो तरलता अनुगमन र प्रक्षेपण संरचना भन्ने पनि छ, एउटा लिक्विडिटी मोनिटरिङ एन्ड फोरकास्टिङ फ्रेमवर्क भनेर छ। यो भनेको चाहिँ के हो सर? यसमा के गरिन्छ? तरलता प्रक्षेपण तथा अनुगमन तथा प्रक्षेपण संरचना भनेको एउटा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तरलताको चाहिँ मेजरमेन्ट गर्नको निम्ति र तरलताको लाइकली अवस्था के हुनसक्छ केही भविष्यमा, खास गरेर 1 हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्तासम्म पछाडिसम्मको अवस्था के हुनसक्छ भनेर चाहिँ आकलन गर्नको निम्ति प्रयोग गर्ने एउटा संयन्त्र हो। जस्तो केन्द्रीय ब्याङ्कले जुन तरलता व्यवस्थापनको महत्त्वपूर्ण कार्य गर्छ त्यो गर्नको निम्ति चाहिँ 2 किसिमका विषयहरूमा चाहिँ निर्णय गर्नुपर्ने हुन्छ। एउटा चाहिँ कति अधिक तरलता छ, सिस्टममा कति तरलता अधिक छ, आवश्यकताभन्दा कति बढी तरलता छ भन्ने विषय तय गर्नुपर्ने हुन्छ एउटा। र अर्को चाहिँ त्यो तरलताको लागि चाहिँ व्यवस्थापनको लागि कुन उपकरण प्रयोग गर्ने भन्ने विषय तय गर्नुपर्ने हुन्छ। खास गरेर अघिल्लो पाटोको लागि तरलताको अमाउन्ट अहिले कति छ, निकट भविष्यमा तरलता सिस्टममा चाहिँ कुन सोर्सेसबाट कति लिक्विडिटी इन्जेक्ट हुन्छ अथवा प्रवाह हुन्छ, ती सम्पूर्ण कुराहरूको हिसाब किताब गरिसकेपछि बल्ल हामीले कति लिक्विडिटी मपअप गर्ने अथवा कति लिक्विडिटी चाहिँ प्रवाह गर्ने अथवा कुन खालको चाहिँ इन्स्ट्रुमेन्ट्स प्रयोग गर्ने भन्ने विषयहरू तय गर्न सकिन्छ। भनेपछि अहिलेकै अवस्थालाई मात्रै हेरेर पनि भएन, भविष्यमा फेरि तरलता आउने अवस्था छ कि छैन, ती स्रोतहरू उपलब्ध छन् कि छैन, त्यो स्रोत पनि हेर्नुपर्ने भयो, त्यो हेर्नुपर्ने हुन्छ। त्यसैको लागि चाहिँ यो तरलता अनुगमन तथा प्रक्षेपण संरचनाको प्रयोग गर्छौँ। तरलता अनुगमनको पाटोले के गर्छ भने त्यसमा भएको एउटा पाटोले चाहिँ अहिले विद्यमान तरलताको अवस्था के छ भन्ने कुरा चाहिँ त्यसले देखाउँछ। ब्याङ्क वित्तीय संस्थाहरूसँग कति नगद मौजदात कायम छ, उनीहरूले राष्ट्र ब्याङ्कसँग कति नगद मौजदात कायम गरेका छन्, त्यसमध्ये उनीहरूको सिआरआर मेन्टेन गर्नको निम्ति आवश्यक पर्ने मौजदात कति हो र उनीहरूको अधिक मौजदातको अवस्था के छ भन्ने कुरा एउटा देखाउँछ हो। भने आगामी हप्ता वैदेशिक स्रोतबाट फन्ड एक्सचेन्ज फ्लोको माध्यमबाट चाहिँ कति तरलता प्रवाह हुन सक्छ है सिस्टममा। त्यस्तै गरेर नेपाल सरकारले डे टु डे खर्च पनि गरिरहेको हुन्छ र
राजस्व विभिन्न मार्फत चाहिँ राजस्व परिचालन पनि गरिरहेको हुन्छ। त्यसको नेट इफेक्ट के हुन्छ त? यता खर्च भइरहेको हुन्छ, जसले सिस्टममा लिक्विडिटी प्रभाव भइरहेको हुन्छ, सरकारले रेभेन्यू कलेक्सन गरिरहेको हुन्छ, त्यसबाट बजारको तरलता सरकारको खातामा अथवा चाहिँ मपअप भइरहेको हुन्छ भने त्यसको नेट इफेक्ट के हुन्छ भन्ने कुराको चाहिँ एउटा मेजरमेन्ट, त्यो मेजरमेन्ट त्यो पाटोबाट लिनुपर्ने हुन्छ, यो एलिमेन्टबाट लिनुपर्ने हुन्छ। त्यस्तै गरेर पब्लिकले जुन चलन चल्तीमा रहेको मुद्रा हुन्छ त्यो पब्लिकको चलन चल्तीमा रहेको मुद्रा होल्डिङ पनि चेन्ज हुन्छ। कहिलेकाहीँ मान्छेहरूले अलिकति बढी क्यास होल्डिङ टेन्डेन्सी हुन्छ, कहिलेकाहीँ मानिसहरूले चाहिँ अलिकति कम क्यास होल्ड गर्ने टेन्डेन्सी हुन्छ। त्यो आधारमा पनि ब्याङ्क वित्तीय संस्थाहरूमा कति लिक्विडिटी आउने र जाने, जस्तो ब्याङ्कबाट लिक्विडिटी विथड्र गरेर क्यास होल्डिङ बढायो भनेदेखि चाहिँ लिक्विडिटी कम हुन्छ ब्याङ्क वित्तीय संस्थाहरूसँग। त्यो कुराहरू यी विभिन्न फ्याक्टर्सहरूबाट सिस्टममा ब्याङ्किङ सिस्टममा कति तरलता प्रवाह हुन्छ, कति त्यहाँबाट लिक्विडिटी चाहिँ एब्जर्ब हुन्छ, त्यसको हिसाब किताब, त्यसको एक किसिमको आकलन, एक किसिमको फोरकास्ट तयार गरेर त्यो दुईटै पक्षलाई अहिलेको अवस्था र लाइकली डेभलपमेन्ट्सहरूको आकलनलाई देखाउने एउटा संयन्त्रलाई चाहिँ हामीले तरलता अनुगमन तथा पक्षको संरचना भन्छौँ। त्यसको आधारमा, त्यसले दिएको इन्डिकेटर्सको आधारमा नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक व्यवस्थापन विभाग अन्तर्गत ले चाहिँ त्यहाँ एउटा खुला बजार कारोबार सञ्चालन समिति छ। त्यो समितिले चाहिँ ती सबै इन्फर्मेसनको आधारमा खास गरेर लिक्विडिटी मोनिटरिङ एन्ड फोरकास्टिङको दिएको आँकडा, प्रचलित बजारको ब्याज दर, कर्जा लगानीको ब्याङ्कहरूको अवस्था, निक्षेप परिचालनको अवस्था र आर्थिक वृद्धि र बाह्य क्षेत्र परिस्थितिहरू समेतलाई सम्पूर्ण पक्षहरूलाई चाहिँ मध्यनजर गरेर अनि एमाउन्ट म्यानेज गर्नुपर्ने अथवा लिक्विडिटी मपअप गर्नुपर्ने अथवा चाहिँ इन्जेक्ट गर्नुपर्ने अमाउन्ट, अनि त्यसपछि उपकरण, खास गरेर सर्ट टर्म युज गर्ने कि अलिकति लङ्गर टर्म उपकरण युज गर्ने कि भन्ने जस्ता विषयहरू चाहिँ तय गरिन्छ। अब यो खुला बजार चाहिँ नेपाल राष्ट्र ब्याङ्कले मात्रै सञ्चालन गर्ने हो अथवा के हो? अब खुला बजार भनेकै के हो भन्ने बुझ्नु पर्ला। त्यसको लागि त अझै हामीले त धेरैलाई अब ब्याङ्किङ नलेज नहुने धेरैलाई त खुला बजार गर्ने भनेकै के हो भन्ने थाहा हुँदैन। जस्तो सुरुमा चाहिँ अब यो चाहिँ राष्ट्र ब्याङ्कले मात्रै गर्ने हो अथवा अरूले पनि गर्ने अवस्था हुन्छ र यो खुला बजार गर्ने सञ्चालन गर्ने भनेको चाहिँ के हो सर? खुला बजार केन्द्रीय ब्याङ्कले गर्ने खुला बजार चाहिँ खास गरेर तरलता व्यवस्थापनको लागि गर्ने चाहिँ केन्द्रीय ब्याङ्कले मात्रै हो। हजुर। र त्यस अन्तर्गत चाहिँ विभिन्न खालका इन्स्ट्रुमेन्ट्सहरू प्रयोग गरेर तरलता प्रवाह गर्ने र तरलता प्रशोधन गर्ने कामहरू हुन्छ। खुला बजार कारोबारलाई चाहिँ सेकेन्डरी मार्केट अपरेसन अथवा दोस्रो बजार कारोबार पनि भन्ने गरिन्छ। खास गरेर त्यो भन्नुको कारण के भने एकपटक पहिले निष्कासन भइसकेका सुरक्षण पत्रहरूको आधारमा, तिनीहरूको ब्याकिङमा, तिनीहरूको एगेनेस्टमा चाहिँ जुन कारोबारहरू गर्छौँ, केन्द्रीय ब्याङ्कले कारोबारहरू गर्छ, त्यो कारोबारलाई चाहिँ खुला बजार कारोबार भनिएको। जस्तो कि आउटराइट सेल गर्ने, सिधा खरिद गर्ने, सिधा उपकरणहरू चाहिँ सुरक्षण पत्रहरू बिक्री गर्ने अथवा रिपो गर्ने अथवा रिभर्स रिपो गर्ने, ती सबै प्रक्रियामा चाहिँ सरकारी सुरक्षण पत्र जुन चाहिँ अलरेडी निष्कासन गरिएका सुरक्षण पत्रहरू हुन्छन् तिनीहरू प्रयोग हुन्छन्। त्यही कारणले गर्दा त्यसलाई चाहिँ सेकेन्डरी मार्केट अघि जसमा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले बिडिङ गरिरहे। हजुर। अघि बिडिङ गर्छन्, फर्स्ट टाइम इस्यु हुँदाखेरि उनीहरूले होल्ड गरिरहेको हुन्छन्, कतिपय सेन्ट्रल ब्याङ्कले हामीले पनि होल्ड गरिरहेको हुन्छौँ र तिनीहरूको फेरि पुनः कारोबार हुन्छ। बजारको लिक्विडिटीको अवस्था हेरेर लिक्विडिटी लिनुपर्ने अवस्था अथवा लिक्विडिटी दिनुपर्ने अवस्थालाई हेरेर चाहिँ ती इन्स्ट्रुमेन्ट्सहरूमा पुनः कारोबारहरू हुन्छ। त्यसको त्यही यो मोनिटरिङ र फ्रेमवर्कको काम सकाएपछि चाहिँ अनि त्यसपछि फेरि पुनः कारोबार हुने भयो। त्यो कारोबारलाई चाहिँ
खुला बजार कारोबार अथवा सेकेन्डरी मार्केट अपरेसन पनि भनिन्छ। भनेपछि चरणबद्ध प्रक्रियामा आउँदै जाँदाखेरि यहाँनिर आएर गर्ने कारोबार यो कारोबार चाहिँ बल्ल खुला बजार कारोबार हो। यो तरलता व्यवस्थापनको लागि यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले अर्थात् केन्द्रीय ब्याङ्कले मात्रै गर्छ भन्ने बुझ्न पर्यो हामीले चाहिँ। हजुर, अब जस्तो कति सहज छ त सर? अब यो यहाँले नै भनिरहँदा पनि एक त अब तरलतालाई प्रभाव पार्ने तत्त्वहरू नै धेरै छन्, त्यसपछि तरलता व्यवस्थापन गर्नको लागि अध्ययन गर्नुपर्ने विषयवस्तुहरू धेरै छन्। यो सबैलाई हेर्दाखेरि चाहिँ कति सहज छ? अनुगमन र प्रक्षेपणका लागि कति सहज छ र त्यसका लागि आधार मान्नुपर्ने विषयवस्तुहरू के छन्? तरलता व्यवस्थापन वास्तवमा अलिकति कम्प्लिकेटेड विषय नै हो। हेर्दा सहज लाग्छ, किनभने बजारमा पैसा कम छ, बजारमा पैसा बढाउने, कम गरिदिए भयो अथवा बढाइदिए भयो भन्ने लाग्छ हामीलाई। पैसा बढी छ लिइदिने भने जस्तो लाग्छ। हजुर, तर वास्तवमा त्यसको सम्पूर्ण मेकानिजम र खास गरेर चाहिँ त्यसको आकलन गर्ने कुराहरू हामीले आज गरेको डिसिजनले चाहिँ भोलि अथवा चाहिँ आगामी दिनहरूलाई चाहिँ त्यसले प्रभावित गर्छ। र खास गरेर लिक्विडिटीको फोरकास्टिङ गर्ने कुरा चाहिँ हामी कहाँ चाहिँ अलिकति कम्प्लिकेटेड छ। खास चाहिँ के कारणले भन्दा हाम्रा लिक्विडिटीका जुन स्रोतहरू छन् ती स्रोतहरू चाहिँ सधैँ खालको चाहिँ स्टेबल प्याटर्नमा चाहिँ देखिँदैन। जस्तो कि मुख्य स्रोत भनेको रेमिटेन्स हो। अब रेमिटेन्सको फ्लो इन्फ्लो चाहिँ सधैँभरि एकनासको हुँदैन। त्यसबाहेक अर्को चाहिँ लिक्विडलाई एकदमै प्रभावित गर्ने फ्याक्टर भनेको चाहिँ सरकारी खर्च र राजस्व सङ्कलनको प्रवृत्ति हो। त्यसमा पनि हाम्रो खर्च गर्ने सरकारको खर्च चाहिँ स्मुथ, मतलब एउटा स्मुथ इयर राउन्ड चाहिँ स्मुथ नभएर चाहिँ सर्टेन पिरियडमा चाहिँ बढी हुने, अरू पिरियडहरूमा चाहिँ कम हुने, एउटा स्मुथ खालको एक्सपेन्डिचर प्याटर्न हुँदैन। अनि राजस्व सङ्कलनमा पनि चाहिँ त्यही खालको प्याटर्न चाहिँ, जस्तो इयर एन्डमा चाहिँ अत्याधिक मात्रामा राजस्व सङ्कलन पनि हुन्छ, त्यो बेलामा सरकारी खर्च पनि अत्याधिक हुन्छ। क्वार्टर इन्डहरूमा पनि त्यही खालको अलिकति सिनारियो देखिन्छ। अलिकति कहिलेकाहीँ चाहिँ फेस्टिभ सिजनहरूमा चाहिँ फरक खालको डेभलपमेन्ट्सहरू हुन्छ। हाम्रो लिक्विडिटी, पब्लिकको लिक्विडिटी डिमान्ड चाहिँ फेस्टिभ सिजनहरूमा चाहिँ फरक खालको हुन्छ, अत्याधिक लिक्विडिटीको माग हुन्छ। एकदमै फेरि हाम्रो आफ्नै पनि चलन कस्तो छ भने अब चाडबाड आयो, केही फङ्सन्स भयो, त्यति बेला वात्तै कारोबारहरू बढाउँछौँ, अरू बेलामा हामी म्युचुअल भएर बस्ने गर्छौँ। हाम्रो आफ्नै अब त्यो त अब आम्दानीदेखि लिएर हरेक कुराले फ्याक्टर्सहरूले असर गर्ने होला, तर हाम्रो आफ्नै पनि एकरूपता चाहिँ हुँदैन। ती कारणहरूले गर्दाखेरि चाहिँ लिक्विडिटीमा चाहिँ भोलाटिलिटी, उतार चढाव चाहिँ आउँछ। ती विषयवस्तुहरूलाई इन एडभान्स आकलन गरेर अलिकति फोरकास्ट गरेर त्यो अनुसारको लिक्विडिटीको लागि चाहिँ उपयुक्त उपकरणहरूको प्रयोग गरेर तरलता व्यवस्थापन गर्ने र ब्याज दरमा एक किसिमको स्थायित्व, स्टेबिलिटी मेन्टेन गर्ने कार्य चाहिँ चुनौतीपूर्ण नै हुन्छ। जस्तो सर अब अघि पनि हामीले पटक भनेकै छौँ, अब रेमिट्यान्सले पनि असर गर्छ, अनि थुप्रै बुदाहरू पनि छन्। अब आयात हामीले धेरै गर्ने गर्छौँ, हाम्रो बजार आयातले धानेको बजार भन्ने पनि गरिन्छ कतिपय अवस्थामा। अब यो अवस्थालाई हामीले नकार्न सकिने अवस्था पनि छैन। अहिले चाहिँ बाह्य बजारमा आउने आर्थिक उतार चढावले हाम्रो आफ्नो आन्तरिक बजारमा देखिने यो तरलताको अवस्थालाई चाहिँ कति प्रभाव पारिरहेको हुन्छ र त्यसको मेन्टेनेन्समा हामीलाई कति मेहनत गर्नुपर्ने हुन्छ सर? बाह्य बजारसँग हाम्रो अर्थतन्त्रको चाहिँ अन्तर सम्बन्धले चाहिँ त्यो विषय निर्धारण गर्ने हो। र हामी कताबाट चाहिँ इन्टरलिङ्क छौँ त भन्दा अघि तपाईँले भने जस्तै खास गरेर हाम्रो चाहिँ ठुलो भोल्युमको आयात हामी गर्छौँ। त्यस्तै गरेर हाम्रो त्यो आयातलाई खाम्ने सबभन्दा ठुलो स्रोतको रूपमा रहेको रेमिट्यान्स पनि हाम्रो फरेन मार्केटमा चाहिँ डिपेन्डेन्ट छ। त्यही कारणले गर्दा फरेन मार्केटको गुड्स मार्केटमा हुने डेभलपमेन्ट्सहरू अथवा चाहिँ त्यहाँ हुने चेन्जेसहरू अथवा त्यहाँ आउने सक्सहरूले इम्पोर्ट मार्फत चाहिँ हाम्रो डोमेस्टिक मार्केटलाई र फरेन मार्केटको चाहिँ जब मार्केटमा हुने चेन्जेसहरूले गर्दा हाम्रो फरेन इम्प्लोइमेन्टको
सिनेरियोमा हुने चेन्जेसहरूको कारणले गर्दा रेमिट्यान्स भने त्यसको असर त्यसले चाहिँ हाम्रो डोमेस्टिक इकोनोमीलाई चाहिँ पार्ने प्रभावहरू चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। त्यसको उदाहरणको रूपमा हामीले कोभिड काललाई लिन सक्छौँ। जति बेला हामी कोभिडको अवस्था भयो त्यो बेलामा हाम्रो वैदेशिक रोजगारी अलिकति सङ्कुचित भयो। त्यो कारणले गर्दा हामीलाई चाहिँ रेमिटेन्स फ्लोजहरू चाहिँ कम भयो, वैदेशिक रोजगारी कम भयो भनेदेखि जस्तो आयातमा कमी भएको अवस्थामा चाहिँ हामी कहाँ चाहिँ लिक्विडिटीको अलिकति फ्लो बढ्ने अवस्था हुन्छ। त्यस कारण बाहिरी मार्केटहरू हाम्रो चाहिँ खास गरेर क्यापिटल एकाउन्ट जुन छ ती सबै कारोबारहरू चाहिँ करेन्ट एकाउन्ट अन्तर्गतका कारोबारहरू हुन् र हाम्रो चाहिँ अर्को महत्त्वपूर्ण एकाउन्ट भनेको क्यापिटल एकाउन्ट हो, पुँजी खाता कारोबार हो र हाम्रो बाह्य क्षेत्र कारोबारको अन्तर्गतको पुँजी खाता कारोबार चाहिँ हामीले लार्जली क्लोज छ, ओपन छैन। यसको मतलब चाहिँ जस्तो हामीले वैदेशिक लगानीको लागि चाहिँ बाहिर लगानी गर्ने नेपाली रेसिडेन्टहरूलाई चाहिँ खास गरी ओपन छैन। त्यस्तै गरेर विदेशी लगानीकर्ताहरूलाई नेपालको पोर्टफोलियो लगानी अथवा चाहिँ स्टक मार्केटहरूमा लगानी गर्ने खालको चाहिँ त्यो खालको अप्सनहरू क्लोज छ, त्यो ओपन छैन, अलाउड छैन। त्यो कारणले गर्दाखेरि त्यति धेरै चाहिँ तत्कालै चाहिँ इन्टरनेसनल मार्केटमा हुने उतार चढावहरूको डाइरेक्ट असर चाहिँ पर्दैन, तर इम्पोर्ट च्यानल मार्फत र रेमिटेन्सको च्यानल मार्फत त्यस्तै गरेर हाम्रो ट्राभल टुरिज्मको च्यानल मार्फत आउने प्रभावहरू चाहिँ इन्टरनेसनल मार्केटमा हुने चेन्जेसहरू अथवा त्यहाँ हुने उतार चढावहरूले चाहिँ हाम्रो डोमेस्टिक मार्केटलाई चाहिँ प्रभावित गर्छ। जस्तै खास गरेर अब हाम्रो ध्यानमा चाहिँ राख्नु पर्यो हामीले बाह्य बजारको कारोबारलाई पनि यहाँनिर हुन्छ। अब जस्तो सर अब यो कुरा गरिरहँदाखेरि हामीले चाहिँ अब यो तरलताको विषयमा कुरा गरिरहँदाखेरि चाहिँ ब्याङ्क रेट, मनी मार्केट भन्ने विषयहरू जोडिएर आएका हुन्छन्। हामीले यो ब्याङ्क रेट भनेको के हो, मनी मार्केट भनेको के हो भनेर बुझ्न कति आवश्यक छ? त्यो त सबैले बुझ्नुपर्ने विषय नै हो, किनभने मनी मार्केट भनेको चाहिँ वास्तवमा अल्पकालीन अवधिका फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरूको कारोबार गर्ने एउटा मेकानिजम हो। द्याट मे बी पर्टिकुलर स्पोर्ट अथवा चाहिँ त्यो नहुन पनि सक्छ, तर एउटा चाहिँ त्यो सिस्टम हो जहाँ चाहिँ खास गरेर मनी मार्केट चाहिँ भने चाहिँ ब्याङ्क दर, ब्याङ्क रेट भनेको चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूलाई फन्डको आवश्यक परेको अवस्थामा केन्द्रीय ब्याङ्कबाट त्यो फन्ड उपलब्ध गराउँदा लिने डिस्काउन्ट रेट हो अथवा ब्याज दर भनौँ न। सिम्पल्ली बुझ्दाखेरि चाहिँ त्यो ब्याज दर हो। जस्तो कुनै ब्याङ्क वित्तीय संस्थालाई फन्ड चाहियो, उनीहरू सेन्ट्रल ब्याङ्कमा आयो भनेदेखि चाहिँ उनीहरूले खास गरेर ब्याङ्क दरमा चाहिँ उनीहरूले फन्डहरू प्राप्त गर्न सक्छन्। त्यो फरक हुन्छ कि एउटै हुन्छ? यो ब्याङ्क रेट चाहिँ कस्तो हुन्छ? ब्याङ्क रेट चाहिँ सबै ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ खास गरेर डिपोजिटरी कर्पोरेसन्सहरू भनेको क, ख र ग वर्गका वित्तीय संस्थाहरूलाई चाहिँ त्यो खालको सुविधा हुन्छ। ब्याङ्क रेटमा चाहिँ फन्ड उपलब्ध गराउने सुविधा, त्यो स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी अघि भन्यो त्यही हो। र त्यो चाहिँ सबै वित्तीय संस्थाहरूलाई चाहिँ युनिफर्म रेट 7%मा अहिले उपलब्ध हुन्छ। र केन्द्रीय ब्याङ्कले चाहिँ ब्याङ्क रेटको अर्को महत्त्व के हो भने मौद्रिक नीतिको चाहिँ अडान कस्तो हुने अथवा मौद्रिक नीति चाहिँ अलिकति कसिलो हुने अथवा मौद्रिक नीति चाहिँ अलिकति लचिलो हुने भन्ने विषयको मेसेज एउटा चाहिँ इन्डिकेसन गर्नको निम्ति चाहिँ केन्द्रीय ब्याङ्कले ब्याङ्क दरमा परिवर्तन गर्छ। जस्तै अहिले 7% ब्याङ्क दर छ, मानौँ केन्द्रीय ब्याङ्कले मौद्रिक नीतिलाई अलिक थप लचिलो बनाउने आवश्यकता महसुस गर्यो भने चाहिँ सामान्यतया ब्याङ्क दरलाई चाहिँ 7बाट घटाएर 6 अथवा 6.5 गराएको अवस्थामा हामीले सामान्यतया पब्लिकले चाहिँ के बुझ्छ भने केन्द्रीय ब्याङ्कले मौद्रिक नीतिलाई चाहिँ अब
लचिलो बनाउँदैछ भने त्यसको मतलब चाहिँ ब्याङ्क रेट घटायो भन्ने बुझ्नु पर्यो। ब्याङ्क रेट बढाएको अवस्थामा चाहिँ मौद्रिक नीति चाहिँ कसिलो हुँदैछ, त्यसको एउटा म्यासेज हुन्छ भने त्यही अनुसार अरू मोनिटरी अपरेसनहरू जुन खुल्ला बजार कारोबार अघिले हामी कुरा गऱ्यौँ, ती खुल्ला बजार कारोबार पनि त्यसले सङ्केत गरेको डाइरेक्सनमा, जस्तो कसिलो मौद्रिक नीतिले चाहिँ कसिलो गर्ने सङ्केत गर्यो ब्याङ्क रेट मार्फत भने चाहिँ खुल्ला बजार कारोबार मार्फत चाहिँ पनि त्यो कसिलो खालको अपरेसन्सहरूमा चाहिँ फोकस्ड हुन्छ। अनि लचिलो गर्ने खालको चाहिँ दियो भने खुल्ला बजार कारोबारले पनि त्यो विषयवस्तुलाई केन्द्रीय ब्याङ्कले अथवा ब्याङ्कले चाहिँ कस्तो खालको मौद्रिक नीतिको बाटो कार्य दिशा भन्छौँ त्यसलाई हामीले त्यो तय गरेछ, त्यो आधारमा खुल्ला बजार कारोबार र लिक्विडिटी म्यानेजमेन्टका कुराहरू समेत त्यसले चाहिँ गाइड गर्छ। त्यस कारण ब्याङ्क रेट चाहिँ एउटा म्यासेज दिने चाहिँ मौद्रिक नीतिको कार्य दिशाको विषयमा चाहिँ म्यासेज दिने एउटा चाहिँ स्ट्रङ एउटा चाहिँ इन्डिकेटर। अब जस्तो हो, अब केन्द्रीय ब्याङ्कको हैसियतमा नेपाल राष्ट्र ब्याङ्कले बजार हेरी अन्य धेरै कुराहरूको समन्वय गर्ने गरेको छ। अब यहाँले नै भन्दा पनि धेरै विषयवस्तुहरू चाहिँ यो सँगसँगै जोडिएर आउने गर्दा रहेछन्। अब अहिले चाहिँ एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई जुन ऋण उपलब्ध गराउँछन्, अघि अलिकति पनि हामीले सरले कुराहरू जोड्नु भएको थियो अन्तर्ब्याङ्कका कुराहरू, यो चाहिँ कस्तो किसिमको कारोबार हो, एक ब्याङ्कले अर्को ब्याङ्कसँग कस्तो किसिमका कारोबारहरू गर्न पाउने भनेर त्यो कुरा पनि नेपाल राष्ट्र ब्याङ्कले तोकेको हुन्छ, त्यो अन्तर्गत रहेर कारोबार गर्ने हो अथवा के हो यो दुई ब्याङ्कहरू बिचको कारोबार चाहिँ? त्यो विषय जस्तो ब्याङ्क वित्तीय संस्थाहरू आफू बिचको कारोबारलाई चाहिँ राष्ट्र ब्याङ्कले प्रायोरिटी दिन्छ। जस्तो उनीहरूसँग चाहिँ कहिलेकाहीँ कुनै ब्याङ्कसँग चाहिँ फन्ड एक्सेस हुन्छ, कुनै ब्याङ्कसँग चाहिँ फन्ड चाहिँ अलिकति सर्टेज हुन्छ, उनीहरूको डिपोजिट उनीहरूको विथड्रलका विषयहरूले चाहिँ उनीहरूको फन्डको अवस्थालाई चाहिँ निर्धारण गर्छ। त्यस्तो अवस्थामा केन्द्रीय ब्याङ्कले चाहिँ फर्स्ट प्रायोरिटी के हुन्छ भने उनीहरूको फन्ड एक्सेस भएको ब्याङ्कबाट फन्डको सर्टेज भएको फन्डमा चाहिँ अथवा कम भएको फन्ड ब्याङ्कमा चाहिँ उनीहरू बिचको कारोबार मार्फत चाहिँ त्यो सेटल होस् भनेर चाहिँ केन्द्रीय ब्याङ्कको प्रायोरिटी हुन्छ, न कि त्यो फन्ड आफूसँग नहुँदा बित्तिकै केन्द्रीय ब्याङ्कमा आउने। त्यस कारण चाहिँ त्यो विषयमा पनि राष्ट्र ब्याङ्कले केन्द्रीय ब्याङ्कले निर्देशनहरू जारी गरेको हुन्छ। र हाम्रो केसमा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू बिचको कारोबारलाई अन्तर्ब्याङ्क कारोबार भन्छौँ। अन्तर्ब्याङ्क कारोबारको लागि चाहिँ अधिकतम 7 दिनको अवधिको लागि चाहिँ कारोबार गर्न सक्ने भनेर चाहिँ व्यवस्था भएको छ। र त्यो 7 दिनसम्मको अवधिको लागि द्याट मे बी 1 डे 2 डे अप टु 7 डेसम्मको लागि उनीहरूले कारोबार गर्छन्। र त्यो कारोबारको लागि त्यसको त्यो कारोबारको भोल्युम तोकिएको हुन्छ कि हुँदैन कि के हुन्छ अथवा जति पनि गर्न सक्ने हुन्छन् उनीहरूले आफ्नो म्युचुअल निड र उनीहरूसँग चाहिँ उनीहरूको आवश्यकता, उनीहरूसँग फन्डको उपलब्धता का विषयले चाहिँ त्यो निर्धारण गर्छ। केन्द्रीय ब्याङ्कले त्यसमा कुनै लिमिट निर्धारण गर्दैन, खालि केन्द्रीय ब्याङ्कले चाहिँ 7 दिनभन्दा कम अवधिको लागि मात्रै कारोबार गर्न सक्ने भन्ने चाहिँ खालको निर्देशन छ। र त्यो अन्तर्ब्याङ्क कारोबारको ब्याज दर पनि उनीहरू स्वयं आफैले निर्धारण गर्छन्। तर हामीले के गरिरहन्छौँ, केन्द्र ब्याङ्कले पनि उनीहरू बिच चाहिँ कुन भोल्युममा कारोबार भइरहेछ एक आपसमा र कुन रेटमा ब्याज दरमा उनीहरू बिचमा कारोबार भइरहेछ भन्ने कुरा हामीले डेली मोनिटरिङ गरिरहन्छौँ। र त्यो मोनिटरिङको आधारमा उनीहरू बिचको हुने कारोबारको ब्याज दर जुन हो त्यसलाई हामीले अन्तर्ब्याङ्क कारोबार ब्याज दर भन्छौँ, अन्तर्ब्याङ्क कारोबार दर। त्यसैलाई हेरेर मोनिटरी अपरेसनको डिसिजनहरू फेरि गर्छौँ। त्यस कारण उनीहरू बिच जुन कारोबारहरू हुन्छ त्यो कारोबारको ब्याज दर यदि हामीले इन्ट्रेस्ट रेट करिडोरको जुन सीमा भन्यो नि अघि, तल्लो सीमा 3% भन्यो, यदि त्योभन्दा तल कारोबार गरिरहेका छन् भने हामीले चाहिँ लिक्विडिटी चाहिँ उनीहरूबाट मपअप गर्नुपर्ने हुन्छ। बढी भयो, उनीहरूसँग फन्ड बढी छ, त्यस कारण लो रेटमा उनीहरू कारोबार गरिरहेछन् हो भने यदि उनीहरू चाहिँ हाई रेटमा कारोबार गरिरहेछन्, अन्तर्ब्याङ्क ब्याज दर यदि हाई छ भने चाहिँ बजारमा लिक्विडिटीको कमी छ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। त्यही अनुसार चाहिँ फेरि बजारमा तरलता पठाउने उपकरणको
डिसिजन गरेर पठाउनु पर्ने हुन्छ। त्यस कारण त्यो अन्तर्ब्याङ्क ब्याज दर चाहिँ अत्यन्तै महत्त्वपूर्ण एउटा इन्डिकेटर हो लिक्विडिटी म्यानेजमेन्टको लागि सेन्ट्रल ब्याङ्कको लागि, र त्यो हामीले रेगुलरली मोनिटरिङ गर्छौँ। अनि यो ब्याङ्क र वित्तीय संस्थाहरू चाहिँ त्यो ब्याज दर निर्धारण, जस्तो अब कारोबारको लागि त स्वतन्त्र छन् नै भन्नुभयो, सरले नै भनिहाल्नुभयो, ब्याज दर निर्धारणको लागि पनि त्यतिकै स्वतन्त्र छन्। उनीहरू आफूले चाहिँ अब जस्तो कुनै ए भन्ने ब्याङ्कलाई चाहिँ फन्डको आवश्यकता छ, मानव कुनै अर्को बी भन्ने ब्याङ्कसँग चाहिँ एक्सेस फन्ड छ भने चाहिँ ए ब्याङ्कले बी ब्याङ्कलाई चाहिँ मलाई यति फन्ड आवश्यक छ, कति रेटमा चाहिँ तिमी दिन सक्छौ भनेर उनीहरूले आफ्नो एउटा सिस्टम छ, रोयटरले उपलब्ध गराएको त्यो इन्टरब्याङ्क ट्रान्ज्याक्सन नेटवर्क एउटा सिस्टम छ। त्यो सिस्टम मार्फत उनीहरूले चाहिँ त्यो रिक्वेस्टहरू चाहिँ निडहरू चाहिँ त्यहाँ रिफ्लेक्ट हुन्छ र त्यो अनुसार चाहिँ लोएस्ट रेटमा जुन ब्याङ्क वित्तीय संस्थाले उनीहरूलाई उपलब्ध गराउँछ, अब त्यहाँबाट उनीहरूले नेचुरली फन्डहरूको चाहिँ आफ्नो सेटलमेन्ट गर्छन् फन्ड लिएर। त्यस कारण त्यसमा केन्द्रीय ब्याङ्कले चाहिँ त्यसमा कुनै तय गर्दैन, लिमिटहरू तय गर्दैन, र हाम्रो प्रायोरिटी पनि ब्याङ्क वित्तीय संस्थाहरूको निड चाहिँ उनीहरूको आफ्नो इन्टरब्याङ्क ट्रान्ज्याक्सनबाट पुरा होस् भन्ने नै हुन्छ। अब सरले नै भनेको जस्तो अहिलेसम्म अब तरलता भनेको के हो, तरलता व्यवस्थापन हामी किन गर्नुपर्छ, त्यसका उद्देश्य, त्यसका चुनौतीहरू त लगभग हामीले धेरै नै विषयहरूलाई समेट्यौँ जस्तो मलाई लाग्छ। अब जाँदा जाँदै चाहिँ सर, अब यो यति लामो अनुभव यहाँको आफ्नो पनि छ, यो अनुभवलाई हेर्दाखेरि चाहिँ यो तरलता व्यवस्थापन भन्ने विषय कतिको चुनौतीपूर्ण विषय छ, अलिकति यसलाई व्यवस्थापनका लागि यहाँहरूले खेल्नुपर्ने भूमिका अथवा नीति नियम लगायतका कुराहरूलाई हेरेर यहाँले भन्ने हो भने चाहिँ कस्तो छ, कतिको गाह्रो अप्ठ्यारो चुनौतीपूर्ण के छ सर? खास गरेर तरलता व्यवस्थापन गर्ने कार्य चाहिँ केन्द्रीय ब्याङ्कको चाहिँ निकै महत्त्वपूर्ण कार्य हो र यो जटिल कार्य पनि हो। त्यसकारण चाहिँ चुनौतीहरू अवश्य हुन्छन्, किनभने हामीले ऐतिहासिक रूपमा विगत 1-2 दशकको तथ्याङ्कलाई मात्रै हेऱ्यौँ भने चाहिँ ब्याज दरमा चाहिँ उतार चढावहरू हामी देख्न सक्छौँ। ती उतार चढावहरू हामीले कतिपय अवस्थामा हामीले चाहेर ती उतार चढावहरू नभएका पनि हुन सक्छन्। कहिलेकाहीँ जस्तो पोलिसी स्ट्यान्सहरू अलिकति कसिलो अथवा कहिलेकाहीँ अलिकति लचिलो बनाउने अवस्थामा चाहिँ ब्याज दरहरूमा चाहिँ स्मुथ खालको अलिकति सानो उतार चढाव, त्यो खालको चाहिँ गाइडेड टाइपको चाहिँ इन्ट्रेस्ट रेट स्ट्रक्चर चाहिँ हुनसक्छ। तर अननेसेसरी अनवान्टेड टाइपको चाहिँ उतार चढाव पनि हामीले हिस्टोरिकल्ली डेटाहरू हेऱ्यौँ भनेदेखि चाहिँ देख्न सक्छौँ। त्यो भनेको के हो त भन्दा तरलता व्यवस्थापनमा चाहिँ पूर्ण रूपले चाहिँ प्रभावकारी नसकेका एपिसोड्सहरू पनि देख्छौँ। त्यस कारण तरलता व्यवस्थापनको लागि चाहिँ लिक्विडिटी कुन अमाउन्टको लिक्विडिटी म्यानेज गर्ने, मपअप गर्ने अथवा प्रोसेसन गर्ने, कुन उपकरणको छनौट गर्ने भन्ने विषयमै पनि धेरै कुराहरू थिङ्क गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर त्यो कुन टाइममा चाहिँ त्यो चाहिँ छनौट गर्ने अथवा गर्ने भन्ने कुराहरू, त्यसबाहेक लिक्विडिटीको अवस्था के हुने, जस्तो हामीले भनौँ न 3 महिनाको लागि चाहिँ लिक्विडिटी मपअप गऱ्यो, सपोज एउटा केस मानौँ 1 महिनाभित्रमा लिक्विडिटी सिनारियो चेन्ज भयो हो, र लिक्विडिटी चाहिँ हामीले मपअप गरेका थियौँ, मार्केटमा बढी भयो भनेर 3 महिनाको लागि, तर 1 महिनामा लिक्विडिटी चाहिँ छालगाल भयो भनेदेखि अब हामीले चाहिँ राइट डिसिजन भएन नि त। त्यस कारण हामीले धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ। इन्स्ट्रुमेन्ट्सहरू सिलेक्सन गर्दाखेरि त्यो लिक्विडिटी चाहिँ कुन समयसम्म रहन सक्छ, 1 महिना रहने खालको छ, 2 महिनासम्म चाहिँ यो रहन सक्छ, 3 महिनासम्म रहन सक्छ, यी कुराहरू समेत तय गरेर गर्नुपर्ने हुन्छ। यदि हामीले प्रोपरली ती सब विषयहरूलाई एसेसमेन्ट गर्न सकेनौँ, निहाल्न सकेनौँ, फोरकास्ट गर्न सकेनौँ, भिजुअलाइज गरेनौँ भने चाहिँ त्यसले अल्पकालीन ब्याज दरहरूमा उतार चढाव, अनवान्टेड उतार चढावहरू आउने र त्यसले चाहिँ अर्थतन्त्रको
अरू आर्थिक गतिविधिहरूलाई चाहिँ प्रभावित गर्ने हुन्छ। त्यस्तो कुनै बेलाको कुनै उदाहरण अथवा त्यस्तो केही भन्न सकिने त्यो लिक्विडिटीमा हामीले कुनै एउटा अवस्था सृजना भएर आपतकालीन व्यवस्थापन गर्नु परेको अवस्था अथवा व्यवस्थापन भएर त्यसका केही फलस्वरूप आएका केही राम्रा पक्षहरू त्यो उदाहरणीय केही छ? त्यस्तो खालको चाहिँ सिनारियो खास गरेर हामीले त्यति धेरै त देखिँदैन, तर कहिलेकाहीँ जस्तो भनौँ अधिक तरलता भएको अवस्थामा हामीले चाहिँ अलि लामो समयसम्म अधिक तरलताको अवस्था रहिरहेर त्यसले चाहिँ अनावश्यक रूपमा चाहिँ एसेट प्राइसहरू बबल हुने, त्यस्तै रियल इस्टेटको मार्केटहरू चाहिँ प्राइसेसहरूमा चाहिँ अनवान्टेड टाइपको चाहिँ वृद्धि हुने र त्यसको चाहिँ ती बबल्सहरू चाहिँ ब्रस्ट हुने अवस्थामा चाहिँ फेरि एकदम इकोनोमी चाहिँ स्लो डाउनमा जाने र एक्सटर्नल सेक्टरमा चाहिँ स्थायित्वमा पनि कहिलेकाहीँ चुनौतीहरू थपिएका छन्। र ती विषयहरू ती इतिहासबाट हामीले चाहिँ लेसन लर्न गरेर ती विषयहरूलाई चाहिँ सम्बोधन गर्ने, ब्याज दरहरूमा चाहिँ स्थायित्व कायम गर्ने, तरलता व्यवस्थापनलाई उच्च प्राथमिकता दिने गरेर चाहिँ पछिल्लो टाइममा चाहिँ थप यी व्यवस्थाहरूलाई चाहिँ अझ प्रभावकारी बनाउने लागि भनेपछि तरलता बढ्यो भन्दैमा तरलता बढ्नु मात्रै पनि पोजिटिभ इन्डिकेटर चाहिँ होइन। हामीलाई चाहिँ तरलता धेरै छ भन्ने बित्तिकै खुसी अथवा यो चाहिँ पोजिटिभ होला भन्ने पर्छ हामीलाई सामान्यतया रूपमा। धेरै लामो समयसम्म तरलता चाहिँ अधिक भइरह्यो भने पनि त्यसले फाइदा दिन्छ भन्ने चाहिँ हुँदैन। दुवै अवस्थाहरू, हजुर, तरलता बढी भएको अवस्था, तरलता कमी भएको अवस्था, दुवै अवस्थाहरू त्यत्तिकै हानिकारक हुन्छ। त्यसकारण दुवै अवस्थालाई सम्बोधन गर्न चाहिँ केन्द्रीय ब्याङ्कको प्रमुख भूमिका हुन्छ। त्यसैले नै व्यवस्थापन भन्ने तरलता व्यवस्थापन भन्ने विषय चाहिँ महत्त्वपूर्ण भयो। हुन्छ, आजको लागि चाहिँ यति नै गरौँ होला। अरू केही बाँकी भएका विषयवस्तु भयो भने फेरि अन्य आउँदा भागहरूमा श्रृङ्खलाबद्ध रूपमा सरसँग फेरि कुराकानी गर्नेछौँ। हस् त, थ्याङ्क यू सो मच। हस्, धन्यवाद सर।